अब चाँडै नै सुरु गर्दैछौँ। यो सभा हलमा यतिखेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो थापा पाटे प्यालेसको सुन्दर सभाकक्षमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत एवं शीतल अभिवादन। शमी साहित्य प्रतिष्ठान काठमाडौँले आयोजना गरेको यो कृति लोकार्पण कार्यक्रम वास्तवमा हामी यति बेला इतिहास रच्न गइरहेका छौँ। एउटा यस्तो गर्विलो इतिहास जसको हामीहरू सबैजना साक्षी बनिरहेका छौँ। भोलिको दिनमा सम्झँदा मात्र पनि आजको यो तस्विरहरू तपाईँको फेसबुक, इन्स्टाग्राम, ट्विटर या अन्य कुनै ठाउँमा तपाईँले देख्नु हुँदाखेरि पनि त्यति बेला पनि गर्व महसुस हुने पक्कै आजको यो कार्यक्रम हुन गइरहेको छ। यो ऐतिहासिक क्षणमा यहाँहरू सबैजनालाई भक्तपुरमा हार्दिक स्वागत गर्दछौँ। इतिहास यो कारणले कि आज 2080 सालको अन्तिम दिन भक्तपुरमा 27 गतेदेखि बिस्का जात्रा सुरु भयो। आज लिङ्गो उभ्याउने दिन, त्यसैले जात्रै जात्राहरूको सहर भनिन्छ भक्तपुरलाई। र यति बेला त बिस्का जात्रा, बिस्केट जात्रा पनि भन्नुहुन्छ, हामीले यसलाई स्थानीय भाषामा बिस्का जात्रा भन्छौँ। र यो बिस्का जात्रा आफैमा जात्राहरू निकै धेरैवटा भएको जात्रा हो, त्यसैले जात्रै जात्राहरूको जात्रा बिस्का जात्राको पावन अवसरमा पनि यहाँहरू सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छौँ र आजको यो कार्यक्रममा भक्तपुरमा यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छौँ। हामी आजको दिनमा भक्तपुरको जात्रालाई पनि हेर्छौँ, त्यसैले धेरै समय गन्थनमा नबिताइकन जात्रा हेर्ने समय पनि निकाल्छौँ। र यति बेला यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीहरू जनसञ्चार टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारणको क्रममा भक्तपुरभित्र, भक्तपुर बाहिर, देशभित्र अनि देश बाहिर बस्नुहुने हाम्रा दर्शकहरूले, साहित्य प्रेमीहरूले पनि हामीलाई देखिरहनु भएको छ, हामीहरूलाई सुनिरहनु भएको छ। त्यसैले जनसञ्चार टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको सुरुवात गर्न चाहन्छु आसन ग्रहणबाट। सर्वप्रथम आसन ग्रहणको लागि आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन शमी साहित्य प्रतिष्ठानका अध्यक्ष श्री प्रदीप नेपालज्यूलाई सविनय अनुरोध गर्दछु। प्रदीप सर र उहाँलाई माला लगाएर आजको यस कार्यक्रममा अध्यक्षताको निम्ति हार्दिक अनुरोध गर्दछु। यसका लागि भिन्दुना गुङ्ग श्रेष्ठ र ज्यानु थौ बन्जार गुङ्गल उहाँहरू दुवैजनालाई म माला लगाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी सकेसम्म कार्यक्रमलाई छोटो, मिठो र अर्थपूर्ण बनाउने कोसिस गरिरहेका छौँ। माल्यार्पणको अलग कार्यक्रम नगरिकन आसन ग्रहण सँगसँगै यो दुईटै कार्यक्रमलाई हामी अघि बढाउँदैछौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीसँग हुनुहुन्छ बैरागी काइला, पूर्व कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान। उहाँलाई आजको यस कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै शमी साहित्य प्रतिष्ठानका प्रमुख कार्यकारी श्री बैरागी प्रसाद शर्माज्यूलाई आजको यस कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छौँ। अब पालो आजको यस कार्यक्रमका विशेष व्यक्तित्वहरूको आसन ग्रहणको।
संस्कृतिका आयाम निबन्ध सङ्ग्रहका लेखक वरिष्ठ संस्कृतिविद तथा साहित्यकार तेजेश्वर बाबु गोङ्गज्यूलाई कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन सबैले अनुरोध गर्दछु। धेरै भिन्न ताल र सुरका झङ्कारहरू निबन्ध सङ्ग्रहका लेखक तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन सबैले अनुरोध गर्दछु। त्यसै गरी यी तीनमध्येका सबैभन्दा जेठो त होइन तर कृतिको हिसाबले उहाँ पनि निकै अगाडि हुनुहुन्छ। योगको तेज वरिष्ठ संस्कृति तथा निबन्धकार तेजेश्वर बाबु गुङ्गको जीवनी लेख्नुहुने लेखक जितेन्द्र रसिकज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो हार्दिकताको लागि दलेन्द्र सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा हामीले आज इत्यादि विशेष व्यक्तिहरूका विशेष लेखकहरूका कृतिमाथि समीक्षा पनि गर्ने कार्यक्रम राखेका छौँ र समीक्षकहरू पनि फेरि कम ओजिला र कम महत्त्वका व्यक्तिहरू हुनुहुन्न। यति महत्त्व तिनजना तिनवटा कृतिहरू छन् जसको लोकार्पणमा आज हामी उपस्थित भएका छौँ र तिनै कृतिका समीक्षकहरू पनि हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँहरूलाई पनि स्वागत गरौँ। प्राध्यापक डाक्टर कुमार कोइरालाज्यू, यहाँलाई म आसन ग्रहणको लागि सबैले अनुरोध गर्दछु। हजुर, मञ्चमै आइदिनु हुनको लागि अनुरोध गरेँ। त्यसै गरी डाक्टर गीता त्रिपाठी, आज हामी समक्ष समीक्षकको रूपमा उपस्थित हुनुहुन्छ। त्यसै गरी अलपूर्ण पोष दैनिकका उपाध्यक्ष तथा आज हामी समक्ष समीक्षकको रूपमा पाल्नुहुने गोपीकृष्ण ढुङ्गानाज्यू, सम्पूर्ण सर्जक शुभेच्छक तथा पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली वाङ्मय जगतका यी महत्त्वपूर्ण हस्तीहरूलाई एउटै पङ्क्तिमा देख्न पाइरहँदा यति बेला दर्शकहरू साहित्य प्रेमीहरूको मनमा कति खुसीका जहरभाटाहरू फुटिरहेका होलान्, कति पुलकित होलान् ती मनहरू भन्ने म कल्पना गर्न सक्छु। त्यो अभिव्यक्ति यहाँहरू आफैले गर्नुहुनेछ। कार्यक्रमलाई अब अघि बढाउँ स्वागत मन्तव्यबाट। स्वागत मन्तव्यको लागि शनि साहित्य प्रतिष्ठानका प्रमुख कार्यकारी श्री दरेन्द्र प्रसाद शर्माज्यूलाई सबैले अनुरोध गर्दछु। धन्यवाद उद्घोष उद्घोषक बहिनीलाई, यस गरिमामय कार्यक्रमका सभाध्यक्ष श्रद्धेय बैरागी काइला दाजु, यस शनि साहित्य प्रतिष्ठान परिवारले आयोजना गरेको हुनाले मैले हाम्रो श्रद्धेय प्रदीप दाई लगायत आयोजक टिमलाई सम्बोधन गर्ने गरिनँ किनभने हामी आयोजकै हो। तिनवटा कृतिका स्रष्टा त्रय श्रद्धेय दाजु गङ्गा उप्रेती, तेजस्वर गङ्गा र रसिक भाइ, मञ्चमा आसीन हुनुभएका समालोचकज्यू, अन्य विशिष्ट व्यक्तित्वज्यू र उपस्थित सम्पूर्ण सज्जनवृन्दहरू, शनि साहित्य प्रतिष्ठान 2075 सालदेखि नेपाली भाषा साहित्य कला संस्कृतिको सम्वर्धन प्रवर्धन गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई अवगत छ। यसले शनि साधना सम्मान, शनि युवा प्रोत्साहन पुरस्कार, समसमता लैङ्गिक अध्ययन पुरस्कार लगायतका
तीनवटा पुरस्कारहरू सम्मान गर्दै आइरहेको थियो। हाम्रो देशमा कोरोनाले गर्दा र हाम्रो श्रद्धेय अध्यक्षज्यू यस संस्थाका अध्यक्ष पर्दै नेपालको स्वास्थ्यको कारणले गर्दाखेरि हामीले गएको तिन वर्षदेखि पुरस्कारहरू समर्पण गर्न सकेका थिएनौँ। यसपालि हामीले आउने वैशाखमा हामीले सम्पूर्ण रोकिएका पुरस्कारहरू पनि समर्पण गर्नेछौँ, किनभने हामीले छनौट गरिसकेका छौँ। पर्सि हामी आइतबार कस त्यो पुरस्कारमा सम्मानित हुनुहुन्छ, पुरस्कृत हुनुहुन्छ भन्ने कुरा पर्सि आइतबार हामी सार्वजनिक पनि गर्दैछौँ। र समी साहित्य साधना समी साहित्य प्रतिष्ठानले अहिलेसम्म 30-35 कृतिहरू प्रकाशन गरिरहेको छ र यसै सिलसिलामा हाम्रा श्रद्धेय गङ्गा उपरी दाले त आफ्ना सम्पूर्ण कृतिहरू हिजो प्रकाशन भइसकेका, आज प्रकाशन भइरहेका र भोलि प्रकाशन हुनेहरू सम्पूर्ण कृतिहरू समी साहित्य प्रतिष्ठानलाई सुम्पनु भएको छ प्रकाशनको लागि। र उहाँसँग समी साहित्य प्रतिष्ठानले संस्थागत सम्झौता पनि गरिसकेको छ भने हाम्रो तेस्रो वान गङ्ग समी साहित्य साधनासँग सम्मानित भएको दिन मैले उहाँलाई चिनेको हुँ, मैले उहाँलाई जानेको हुँ, उहाँलाई बुझेको हुँ। त्यस दिनदेखि अनवरत रूपमा उहाँले जुन माया जुन विश्वास समी साहित्य प्रतिष्ठानप्रति गर्नुभएको छ त्यसको लागि समी साहित्य प्रतिष्ठान र म सधैँभरि उहाँप्रति आभार हामी ऋणी पनि छौँ। र हाम्रो अब रसिक भाइको बारेमा धेरै भनिरहनु पर्दैन, यो उमेरमा उहाँले यति धेरै कृतिहरू यति धेरै भाषा साहित्य कला संस्कृति र सम्पदामा यति धेरै योगदान गर्नुभएको छ, उहाँले धेरै खोजमूलक कृतिहरू पनि प्रकाशन गरिरहनु भएको छ। उहाँको यो युवा जोस, यो उहाँको त्यो साहित्यप्रतिको प्रेम लगावलाई देखेर मैले भाइ हजुर अगाडि बढ्नुहोस् हामी हजुरका कृति प्रकाशन गर्छौँ भनेर उहाँलाई भनेको थिएँ। त्यसैको बावजुद जुन हाम्रा त्रय स्रष्टाहरूले समी साहित्य प्रतिष्ठानलाई कृति प्रकाशन गर्ने शुभ अवसर दिनुभयो त्यसको लागि समी साहित्य प्रतिष्ठानको तर्फबाट उहाँहरू तिनैजनालाई म विशेष धन्यवाद अर्पण गर्न चाहन्छु। र समी साहित्य प्रतिष्ठानको बारेमा पछि प्रतिदाय बोल्नु भने ठिकै छ, नभए त्यतिखेर मैले यसका गतिविधिहरू र आगामी दिनमा यसले गर्न, किनभने बिचमा यो 3-4 वर्ष हामी साहित्यको क्षेत्रमा थोरै ओझेलमा पर्यौँ, यो 3-4 वर्षको ओझेललाई अब हामी ओझेलमा परेनौँ। अब समी साहित्य प्रतिष्ठान फेरि पनि भाषा साहित्य, किनभने यसको आफ्नै कोष पनि छ, यसको आफ्नै चाहिँ स्रोत र साधन हुँदाहुँदै पनि हामीले के गरेका थियौँ भने चाहिँ विशेष कारणले पर्दा दाईको स्वास्थ्य कारणले हामीले गतिविधिहरू गर्न रोकेका थियौँ। दाई पूरा रूपमा पूर्ण स्वस्थ भइसकेपछि फेरि यसलाई देशैभरि पहिला जसरी भाषा साहित्य कला संस्कृतिबाट अन्तर्क्रिया गर्थ्यो, अन्तर सम्वाद गर्थ्यो देशैभरि, त्यसै गरी अगाडि बढाउने भन्ने हाम्रो सोच थियो। तर दाईको स्वास्थ्य अलिक क्रमिक सुधार हुँदै गएको छ, दाई अलिक छिटै शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। र यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर, किनभने म त बाहिर थिएँ, हाम्रो रसिक भाइले धेरै खट्नुभयो, यस्तो राम्रो यो बौद्धिक जमघट गर्नुभयो र यहाँहरू सबैजना यहाँ उपस्थित भइदिनुभयो, पत्रकार साथीहरू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई यो समी साहित्य प्रतिष्ठानको तर्फबाट मैले न्यानो अभिवादन स्वागतम सुस्वागतम भन्दै स्वागत गर्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार। दोलिन्द सरलाई धेरै धेरै धन्यवाद यो औपचारिक स्वागतको लागि। यो वर्षको अन्तिम दिन अथवा यो वर्षको विदाई यसरी यति धेरै बौद्धिक व्यक्तिहरूको बिचमा रहेर गर्न पाउनु यो हामीमध्ये धेरैको लागि सौभाग्यको विषय हो। म व्यक्तिगत रूपमा पनि यसलाई ठुलो सौभाग्यको रूपमा मैले ग्रहण गरेकी छु। यहाँहरूको समीपमा रहेर यो वर्षलाई बाई बाई भन्न पाउँदाखेरि निकै हर्षविभोर भएकी छु। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति वजले उपस्थितिको लागि मेहनत गर्नुहुने समी साहित्य प्रतिष्ठान लगायत अन्य व्यक्तिहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब हामी कृति लोकार्पणको मुख्य केन्द्रबिन्दुमा आएका छौँ। हामी एकसाथ तिनैवटा कृतिको लोकार्पण गर्छौँ, तर एकैसाथ ती तिनैवटा कृतिहरूको लोकार्पण गर्नु अघि म छोटोमा हाम्रा लेखकहरूका बारेमा कुरा गर्न चाहन्छु। सुरु गर्न चाहन्छु तेजेश्वर बाबु गङ्गबाट। संस्कृतिका आयाम यो निबन्ध सङ्ग्रह तेजेश्वर बाबु गङ्गको दोस्रो संस्करण तथा 7 कृति हो। उहाँको संस्कृतिका आयाम 2052 सालमा पहिलो संस्करण संस्कृति पलङ नेपाल सम्बत 1110, अवकाश पछिको आकाश 2067 साल,
चराको गुड चाहिँ जन्मस्थल मेरो भक्तपुर कविता सङ्ग्रह 2073, औकात भरेको सौगात निबन्ध सङ्ग्रह 2073, रङ्ग अभिज्ञान निबन्ध सङ्ग्रह 2074 प्रकाशित छन्। उहाँ यति बेला 99 वर्ष लगभग उहाँ कटनी मेसोमा हुनुहुन्छ र 9 दशकको उमेरमा पनि उहाँ निरन्तर सांस्कृतिक र साहित्यको क्षेत्रमा अनवरत रूपमा योगदान पुर्याउँदै आउनु भएको छ। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जो आफू र आफूभन्दा पाको उमेरका साहित्य कर्मी एवं सर्जकहरूसँग मात्र होइन, आफूभन्दा नयाँ र यो क्षेत्रमा भर्खरै उदाउन लागेका नयाँ नयाँ सर्जकहरूसँग पनि उत्तिकै प्रेमपूर्वक आस्थापूर्वक उहाँ सम्बन्ध बनाउन सिपालु हुनुहुन्छ। यो चाहिँ तेजेश्वर बाबु गोङ्गको एउटा मैले थाहा पाएको व्यक्तिगत रूपमा मैले थाहा पाएको उहाँको गुण हो। अब कुरा गरौँ जितेन्द्र रसेको। धनेन्द्र सरले भन्नुभयो यति सानो उमेरमा यस्तो युवा उमेरमा यस्तो जोस लिएर उहाँले अहिलेसम्म 16 कृति निकालिसक्नु भएको छ। गजब भएन? यज्ञको तेज लेखक जितेन्द्र रसिकको 16 कृति हो। कार्यदेशपछि छालहरू गजल सङ्ग्रह 2063, तारापुञ्ज फाचल सङ्ग्रह 2065, इन्द्रको पृथ्वी भ्रमण बालकथा सङ्ग्रह 2072, काफिया गजल सङ्ग्रह 2073, नजावती उपन्यास 2073, एङ्ग्री बर्ड अङ्ग्रेजी बालकथा सङ्ग्रह 2074, अलकापुरी भक्तपुर सम्पदा नाली बेली 2075, सर्वरत्न पद्मरत्न तुलाधरको जीवनी 2076, पब्लिक स्पिकिङ उद्घोषण तथा संचार सिकाइ पुस्तक, गुलेली बालकथा सङ्ग्रह 2077, हनुमानको करामत बाल चित्रकथा 2078, गजल ए महफिल संयुक्त गजल सङ्ग्रह 2079, सत्यको खोज 2080 प्रकाशित छन् भने करिब 1 दर्जन गीत गजल रेकर्ड भइसकेका छन्। यो सबै कृतिहरू यसरी यहाँहरूलाई पढेर सुनाउँदै गर्दाखेरि कृपया गर्नुहोला, कतिवटा यहाँले हेर्न पाउनु भएको छ, देख्न पाउनु भएको छ, पढ्न पाउनु भएको छ र सुन्न पनि पाउनु भएको छ, नभए यहाँले जितेन्द्रजी हुनुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। अब कुरा गरौँ भिन्न भिन्न ताल र स्वरका झन्कारहरू गङ्गाप्रसाद उप्रेतीको 17 कृति हो। उहाँको स्मृतिका छालमा इटली नियात्रा संस्मरण 2044 साल, दृष्टिकोणका विवेक बिसाउली समालोचना 2046, व्यक्ति कृति र प्रवृत्ति समालोचना 2058, इन्टरमिडिएट नेपाली फर फरेनर्स भाषा शिक्षण 2007, बेसिक नेपाली फर फरेनर्स भाषा शिक्षण यो इस्वी सम्वत 2008, तिब्बतमा बस्दिन नियात्रा 2064, नामको खोल निबन्ध 2064, भाषा र संस्कृति लेख सङ्ग्रह 2065, देश दशान्तर नियात्रा 2068, स्मृतिमा फुलेका बहुरङ्गी फुलहरू संस्मरण 2069, समालोचना विविध समालोचना सङ्ग्रह 2071, चक्रव्यू कविता सङ्ग्रह 2073, घुम्दै फिर्दै अमेरिकामा नियात्रा 2077, स्मृतिमा तरङ्गित बिम्बहरू संस्मरण 2077, स्मृति बिम्ब संस्मरण सङ्ग्रह 2079 र एन इन इम्पेनिट्रेबल फोर्टिफिकेसन पोएट्री कलेक्सन ट्रान्सलेटेड इन्टु इङ्ग्लिस 2023 यी कृतिहरू प्रकाशित छन्। यस्ता बहुप्रतिभाशाली सर्जकहरूका तीन कृतिहरू एकसाथ लोकार्पणको साक्षी बन्न पाउनु तपाईँ हामी सबैजनाको पनि सौभाग्यको विषय हो। म लोकार्पणको लागि हार्दिक अनुरोध गर्दछु। Thank you.
पहिले जितेन्द्र रसिककृत योगको तेज पुस्तक समीक्षात्मक टिप्पणीको लागि म समीक्षक गोपालकृष्ण ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। आजको यस कार्यक्रमका सभापतिजी, प्रमुख अतिथिजी, लेखक त्रय, समीक्षक द्वय, अतिथिज्यूहरू र तपाईँ सम्पूर्ण साहित्यिक अनिवार्य महान व्यक्तित्वहरूमा पुनः एकपटक नमस्कार गर्दछु। मैले तेजेश्वर बाबु बङ्गले चिनेको 2061 सालको शर्मा हो। उहाँ विद्यालयमा प्राय हुनुहुन्थ्यो। त्यो भन्दा अगाडि भक्तपुरको रिपोर्टिङ गर्ने क्रममा यहाँ भक्त मोहन कर्मी जो संस्कृतिविद हुनुहुन्थ्यो उहाँको निधन भयो। त्यसभन्दा पछि भक्तपुरको न्युज रिपोर्टिङ गर्ने क्रममा उनी पनि पोस्ट गर्नका लागि को त भन्दाखेरि त्यसै बाबु बाउ हुन्छ भने कसैले मलाई चाहियो अनि उहाँलाई भेट्न गएँ। त्यो 61 सालको कुरा हो। त्यो यता आजसम्म लगभग 20 वर्ष भइसक्यो। मैले उहाँलाई तपाईँ कसरी संस्कृतिविद बन्नुभयो भनेर सोधेको राम्रो छु। जब जितेन्द्र रसिकले योगको तेज किताब मेरो हातमा दिनुभयो र मैले भित्र पढ्दै गएँ, दाई समीक्षा गरिदिनु पर्यो भन्नुभयो। पढ्दै गर्दाखेरि त यसो भित्र देखेँ अमेरिकी इफले संस्कृति कर्मलाई माग्यो भन्ने एउटा शीर्षक भेट्यो। त्यसमा लेखिएको रहेछ कि म किन र कसरी संस्कृति कर्मसमा लागेँ भन्ने कुरा भनेपछि कतिपय कुराहरू अझ हुँदो रहेछ। काम गरिरहँदाखेरि सन्दर्भ र समयले कटाउँदो रहेछ ती कुराहरूलाई र 20 वर्षपछि उहाँ किन र कसरी संस्कृति बनाउनु भन्ने कुरा थाहा पाएँ। बडा गजब अनुभूति भइरहेछ मलाई आज। अब यो प्रसङ्गलाई म फेरि जोड्छु। कसैको जीवन वृत्तान्त लेख्नु भन्ने कुरा चान्सिने कुरा होइन। यो समयको लाग्ने विषय हो र प्रसन पनि निकै धेरै गर्नुपर्ने विषय हो। मलाई पनि अनुभूति छ, मैले पनि लेखेको छु। त्यस कारणले किताब निस्केकोमा तेजेश्वर बाबु बङ्गलाई विशेष बधाई र किताब लेख्नलाई धेरै ठुलो मदन गर्नुभएकोमा जितेन्द्र रसिकलाई बधाई। जितेन्द्र रसिकले यहाँ भन्नुभएको छ स्वयंसारी बनाएर मैले पुस्तक लेखिसकेँ भन्नुभएको छ। तर मलाई के भन्छ भने स्वयंसारी नै सहे तर यो किताब लेख्नलाई तपाईँले धेरै कुरा प्राप्त गर्नुभएको छ भने चिन्ता नगर्नुहोस्। किनभने सत्तरको विषयमा सत्तरको खोज पनि लेखिसक्नु भएको छ जीवनले। अहिले पेन्सिल महाबाको बारेमा लेख्नु भएको छ। त्यो दुईवटा कुरामा उहाँलाई धेरै कुरा ल्याएको छ भने आर्थिक रूपमा त्यो प्राप्त भएन होला तर अरू कुरा उहाँले पाउनुभएको छ। त्यसको लागि उहाँलाई पनि फेरि एकपटक बधाई भन्न चाहन्छु। र उहाँ पुस्तक पढिसक्दा मलाई के लाग्यो भने तेजेश्वर बाबुको तेजेश्वर बाबुको त्याजले चाहिँ यो युगको अगाडि चलेमा केही हदसम्म मद्दत पुऱ्याएको रहेछ। त्यो कुरा मैले बुझेँ। जसरी सूर्यले किरणहरू प्रकाशहरू छरेर यस धरतीमा धेरैको हानि पुऱ्याएको छ त्यसै गरी प्रकाश छर्नु भएको छ चेतनाको भन्ने कुरा मैले यो किताब पढेपछि बुझेको छु। यो उहाँसँग भएको त्यो निराश हेर्दा लाग्छ। यो चाँचलो प्रयास तपस्या र साधनाले यो कुरा प्राप्त भएकै छैन। उहाँले किताब पढिसकेपछि के पाएँ भन्नुहुन्छ भने ज्ञान र चिन्तनको महासागर तेजेश्वर बाबु बङ्गलो हो भन्ने कुरा पाएँ। जति जति उहाँको भए उकालो लाग्दा उहाँ हो त्यति जति फराकिलो बनाउँदा उहाँ आकाश जस्तै त्यति नै बढ्दा हुनुभयो महासागर जस्तै अनि त्यति नै विशाल हुनुभयो यो धरती जस्तै। पुरानो र उहाँ दुईवटा पुस्तकको सङ्गम पनि हो। उहाँ उहाँ नयाँ पुस्ताहरू अत्यन्तै ठुलो हार्दिकता लेखनमा अनुप्रेरणा दिनुहुन्छ। त्यो कारणले उहाँ त्यसको सङ्गम सेतो पनि हो। युगको त्याजभित्र विशेष केही छैन यो किताबभित्र म त्यसो भन्छु। यसमा के छ भन्दाखेरि जम्मा जम्मा तेजेश्वर बाबु बङ्गलाले देखेका बुझेका सुनेका सिकेका र भोगेका जीवन र जगत छन्। त्यति नै हो, धेरै केही पनि छैन। तर यहाँभित्र मैले के पाएँ भन्नुहुन्छ भने संस्कृति छ,
प्रकृति छ, जीवन छ, दर्शन छ, ज्ञान छ, विज्ञान छ, भगवान छ, इतिहास छ, परिवार अनि समाज छ, अनि छ देश। देश मात्र छैन, विदेश पनि छ, अर्थात् विश्व जगत। यो किताबमा त कहीँ न कहीँ जापानमा होस्, अमेरिकामा होस्, अन्य देश हेर्नुहोस्, त्यसको सन्दर्भ हामीले विश्व जगतमा पनि समेटेको छ। र स्वर्गकै नेपाली समाजको चित्रहरू छ। जितमा बसेको त लेखेको मैले पाएँ, मान्छे मान्छेहरू मान्छे जस्ता छैनन्, समाज समाज जस्तो छैन, अनि मुलुक मुलुक जस्तो छैन। यो वाक्यले मलाई असाध्य छ। साँच्चै उहाँले धेरै यो लेख्ने गर्नु धेरै गाह्रो अनुसन्धान के गर्नु भएछ जस्तो लाग्यो भने, उहाँले मान्छे पनि चिन्नुभयो, समाज पनि चिन्नुभयो, र मुलुक पनि चिन्नुभयो। यो यति वाक्यले त्यति धेरै उहाँहरू समेट छ। र यस कारण म के भन्छु भने, आजको नयाँ पुस्ताले युगको त्यस किताब पढ्नुभयो भने यी सम्पूर्ण कुराहरू उहाँले पाउँछ। र यो भोलिको समाजसँग कसरी डिफेन्स गर्ने, र संस्कृति के हो, अझ विश्व के हो, हामीले के गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई यो चेत पक्का पनि जान्नेछ भन्ने मलाई लागेको छ। र म माथिको प्रश्नले फेरि जोडेँ, म संस्कृतिविद कसरी बन्नुभयो भन्ने कुरा यहाँ अलिकति तपाईँहरूले भनेन भने अधुरो हुन्छ हुनसक्छ। 2025 सालको कुरो रहेछ, उहाँ अमेरिका पुग्नुभयो। अमेरिका पुग्दा नेपाल आउने अमेरिकन अर्थात् क्यालिफोर्नियाका अमेरिकन नागरिकहरूलाई उहाँले नेपाली भाषा पढाउनु हुँदो रहेछ। त्यही क्रममा चाहिँ ती अमेरिकनहरूले नेपाल आएको बेला उहाँ भिडियो अथवा डकुमेन्ट्री भिडियो खिचेर डकुमेन्ट्री बनाएका रहेछन्। त्यो डकुमेन्ट्रीमा चाहिँ जस्तो हाम्रो नेपाली समाजमा त खुला दिशा पिसाब गर्ने चलन छ, त्यही कुरालाई फोकस गरेर डकुमेन्ट्री बनाएको रहेछ। र त्यो कुराले देखाए मेरो रमाइलो हो, तर त्यसो बाबुको मन चाहिँ चस्सो भएको छ, मुहाको मुटु घोचे छ, अत्यन्त देशप्रतिको एउटा आफ्नो हिमाका बोध गर्नु भयो उहाँले। उहाँको दिमाग चाहिँ जोडबाट चलाउँछन्। र उहाँले उहाँ के लागेको छ भने, मेरो देशमा भाषा छ, साहित्य छ, संस्कृति छ, अझ मेरो देशमा कलाको पनि खाने हो, अनि नेपाली भूभागमा मन्त्र छ, तन्त्र छ, र यन्त्र पनि अपार महिनाका साथ फिर्ता रहेको छ। त्यो कुराहरू किन देखेनन्? यसै गरेर नेपालमा मठ मन्दिर सम्पदा सभ्यता सारा छ, ती केही पनि कुराहरू मानिसहरूले देखाउँछन्। मलाई अत्यन्त मुटु छ। र उहाँले के गर्नुभयो, अब मैले उनीहरूले नेपाली भाषा मिडियाहरूको उत्खनन गर्छु र विश्वलाई देखाउँछु, पढाउँछु, सिकाउँछु अनि बताउँछु भनेर अभियोग लिनुभयो। र आज उहाँ नेपाली भाषा साहित्य संस्कृतिको धरोहर बन्नुभएको छ, र उहाँ त गर्ने पनि भयो। अब एउटा प्रसङ्ग सेफ प्रसङ्गको, एकछिन तपाईँलाई कर्णालीको दूर दराजमा हेर्नुको विचारा हो। 2034 साल जतिखेर म 3 वर्षको रहन्छु त्यतिखेर उहाँ व्यापक हुनुभएछ। पञ्चायत गृह पञ्चायत अफिसमा काम गर्नु हुँदो रहेछ, र उहाँले तपाईँको टिममा चाहिँ सर्वे गरेर व्यापक मतलब जिल्ला पनि भएको रहेछ। उहाँले त्यो काममा चाहिँ सेफ हाउसमा पुगेको उहाँ व्यक्त गर्नुभएको छ। एउटा रमाइलो प्रसङ्ग के भने, म पनि गोर्खा सेफ हाउसले पुगेँ 3 दिन हिँडेर दुबईबाट 3 वर्षको कुरा हो। उहाँ सर्वप्रमा पुग्नुभयो, म चाहिँ स्थानीय विकास मन्त्रालय मार्फत कर्णाली रोजगार कार्यक्रमको अनुगमनको लागि पुगेको थिएँ। र त्यो सन्दर्भमा एउटा रमाइलो कुरो उहाँले के गर्नुभएको छ भने, मैले त आफ्नो भ्रमण लेखेको थिएँ त्यहीको बारेमा, उहाँले झन् गजब के लेख्नु भएको छ भने, कटमेरा आगमन र जोस बोकेर सेफ हाउसले पुग्दा भन्ने शीर्षकमा हामीले यो किताबमा पढ्नु भएको छ। र त्यसको उपशीर्षक चाहिँ उत्ताउने उहाँ भन्ने छ। र उहाँले त्यहाँ होस बनाएका जोसहरू आफूलाई प्रस्तुत गर्दै उत्ताउने उहाँलाई भेगा खुसी सर्वकै उतार्नु भएको छ। उहाँ लेखेको एउटा नाम म तपाईँलाई बताउँछु। प्रसन्न पुगेपछि उहाँले के लेख्नु भने, छन् छन् नाचा रहे, चुम चुम चुमा रहे, झुम झुम झुमा रहे। प्रसन्न भित्रको अनुभूति हो उहाँको। तर उहाँको यो किताबभित्र फ्रेस यस्तो धेरै आएछ कि अझ पुरा पनि छ। फेरि यस्तो पुराको एक लाइन बताउँछु। पानीमा खुस्काएको भए खुस्किन्छ म आफै,
मा चिप्लेको भए चोटि ठाउँमा आफै ल हेर्नुहोस् अब पढा पनि छोटो थोरा शब्दमा कति मिठो आएको छ यसबाट बुझ्न सकिन्छ कि त्यसो बाबु गाउँको घरको आँखामा लेखन शैली अलिक फरक छ नातहरूको शैली अलिक फरक पनि लाग्छ त्यही क्रममा अहिले हाम्रो कार्यक्रम पछि त नकिन तुलना मासु नै हुनुहुन्छ उहाँले बिबिसीको लागि एउटा अन्तर्वार्ता दिनु पऱ्यो भन्दै त्यसो बाबुको बारेमा मलाई केही कुराहरू सोध्नुभएको थियो त्यो बेला मैले बोलेको रहेको छु मैले थोरै सेयर गर्न चाहेँ तेर्सो बाबुको अध्ययन अनुसम्म र सामनाले खाडिएका श्रेष्ठ हुन् उनको लेखन मलाई नेचुरल ब्युटी अथवा प्राकृतिक सौन्दर्य जस्तो लाग्छ उहाँ सहरबाट बिसेर शिक्षकले बहुत पाठकलाई मन्त्रमुग्ध बनाउँछ ठिक शब्द बोलचालीको शैलीमा लेखिने उनका लेख र निबन्धले त सबैको मनमा डेरा जनाउँछन् लेखनसँगै गाउँको महत्त्वपूर्ण विशेषता भनेको नयाँ पुराना सबै खालका श्रेष्ठ सर्जकलाई लेख्नको लागि गहन भावले अरू प्रेरणा प्रदान गर्नु हो त्यो पनि ऊर्जासँग थपेर यस्तै थुप्रै गाउँले भनेका संस्कृतिविद गाउँमा उच्च कोटिका लेखक मात्र होइनन् दुर्लभ लेखक पनि लाग्छन् भनेर मैले भनेको रहन्छु र यही क्रममा मैले दुईवटा शब्द थप्न चाहेँ गाउँको लेखन शैली अत्यन्त फरक पनि लाग्छ अन्नपूर्ण प्रश्न उहाँले फुर्सदको लागि र लेखमा पनि केही विषयहरू पठाइरहनुहुन्छ त्यहाँ सम्पादन गर्ने क्रममा मैले पाएको छु अत्यन्त छोटा वाक्य मिठा वाक्य स्वाधीना छन् वाक्यहरू र स्पष्ट अक्षरले छन् कसैले त 95-100 शब्दसम्मका वाक्यहरू लेखेर पठाउनुहुन्छ लेखमा त्यो देखेर झर्को लाग्छ त्यो भने त मैले लिँदिनँ त उहाँ एउटा त्यसको राम्रो गाडीमा पनि हो भन्न खोजेको मात्रै मैले र उहाँको वाक्यहरू मात्रै शब्दहरू पनि यस्तै तौलिएर लेखेका हुन्छन् र ती शब्दहरूभित्र जुन अक्षरहरू हुन्छन् ती त भन् यतिसँग भाँडा पोसाएर गाउँमा मात्रै आएको हुन् कि जस्तो लाग्छ मलाई गाउँबाट र सबभन्दा महत्त्वपूर्ण कुरो उहाँको लेखन शैली अत्यन्त पृथक लाग्छ स्वादिलो लाग्छ सायद तपाईँले अनुभूति गर्नुभएको छैन भने युगको त्यसभित्र त तपाईँले पाउनुहुन्छ तर के भने यसमा चाहिँ गाउँ सरको मात्रै होइन हाम्रो जितना रसिकको रसिलो भाषा पनि मिसिएको छ युगको त्यसमा धेरै कुरा छ के मात्रै भनौँ समय 5 मिनट तोकिएको छ सायद पुरा हुन लाग्यो होला म टुङ्गिँदैछु नेपाली साहित्यको इतिहास भनेको पनि हुन्छ युगको तेज पुस्तकलाई यसमा शासक छैनन् कि साहित्यकार छैनन् कि सम्बन्ध छैन कि समाज छैन कि नेपाली समाजको ऐना पनि भन्ने हुन्छ युगको तेजलाई यसमा राणा शासन छैन कि पञ्चायत छैन कि परतन्त्र लोकतन्त्र गणतन्त्र के छैन देश छैन कि विदेश छैन कि प्रकृति छैन कि संस्कृति छैन कि के मात्रै छैन सबै छ उमङ्ग छ अनि छ उन्माद पनि अन्ततिर पुगिसके भएपछि म र सबैभन्दा यो पुस्तक चाहिँ नेपाली संस्कृति उहाँको जीवनसँगै सलक्कै उत्रिएको छ त्यो हामीले पाउँछौँ र मलाई दुई चारवटा कुरा खर्किएको छ समीक्षकले प्रशंसा मात्रै गरेर पनि हुँदैन दुई चारवटा कुरा देखेको भन्नै पर्छ भन्ने लाग्छ मलाई भइदिएको भए हुन्छ भन्ने मेरो चारवटा कुरो छ हुन त यो शीर्षक र उपशीर्षक बिचमा तालमेल मिलेको छैन भन्दा पनि त्यहाँ कुतुहरूको जग्गा मेरो जिज्ञासा थप्ने काम पनि भएको फिल गरेको छु मैले त्यो सायद लेखकीय शैली हुनसक्छ तर मलाई के लाग्छ भने शीर्षक र उपशीर्षक बिच तालमेल मिलिदिएको भए हुन्थ्यो एउटा कुरो दोस्रो कुरो ती शीर्षकहरू अलिक छोटा दुई चार शब्दकै भइदिएको भए हुन्थ्यो ताकि अलिक स्वादिलो अलिक रसिलो अलिक हृदय पनि हुन्थ्यो कि तेस्रो कुरा राइटिङमा अङ्ग्रेजीमा कोहिजन र कोहेरेन्स भन्ने शब्द प्रयोग हुन्छ त्यो कुराहरूको सम्बन्धमा अलिकति लेखक बढी घटिएको भए बढी रमाउन सकेको भए हुन्थ्यो कि र अन्तमा ती हरेक शीर्षकमा लेखेका विषयवस्तुको उठान र बैठान दुइटै कुरो अलिक परिरहँ अलिक त्यो कुरालाई जस्तो जस्तो छोडौँ भने जस्तो पाराको ढङ्गले लेखिदिएको भए यो किताब अझै सर्वोत्कृष्ट हुन्थ्यो भन्ने चाहिँ यी चारवटा कुरा मलाई फिल भएको सायद लेखकलाई उपकारलाई समर्पण रूपमा दिन सकेँ र अन्तमा भन्छु हरेक जीवन पुस्तक हुन् अब हरेक जीवन
जो वृद्ध अवस्थामा पुगिसकेको हुन्छ उहाँहरूको किताब लेख्न पाए कति राम्रो, समाजले धेरै कुरा पाउँछ। यदि त्यो हुँदैन भने पनि कमसेकम उहाँहरू भित्रमा कथा त थुप्रेछ नि, कथाहरूको सङ्ग्रह बनाए पनि त्यो काफी हुन्छ। अब राष्ट्रको लागि यसरी पेसी बाबु जस्तो योगदान गर्ने व्यक्तित्वको जीवन त एउटा एउटा मात्र पुस्तक होइन, यस्ता त अनेक पुस्तकहरू हुन्छन् भन्ने मलाई लाग्छ। र अब रसिक मात्र होइन अरू धेरै लेखकहरूले पनि पेसेवाको बारेमा पुस्तकहरू लेख्नुभयो भने पक्का पनि उहाँ र नेपाली समाज, नेपाली राष्ट्र, नेपाल राष्ट्रको लागि राम्रो योगदान पुर्याउँछ भन्ने लाग्छ। र अरू यस्ता पुस्तकहरू आइरहनु लेखिरहनु भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। जितेन्द्र रसिकद्वारा लेखिएको युगको तेज पुस्तकको समीक्षा गरिदिनु हुने गोपीकृष्ण ढुङ्गानाज्यूलाई धन्यवाद। समय 5 मिनट मात्रै तोकी त 5 मिनट हो, 15 मिनट बोल्नुभयो, हामीले आपत्ति मानेको छैनौँ। अब बेला बेला ताल र सुरका झन्कारहरू निबन्ध सङ्ग्रहको समीक्षाको लागि डाक्टर गीता त्रिपाठीज्यूलाई सबै नै अनुरोध गर्दछु। धन्यवाद मतिनाजी, कार्यक्रमका सभापतिज्यू, आदरणीय माइस र मञ्चाभिमुख सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन। यो वर्षको अन्तिम दिन काठमाडौँबाट भक्तपुर आएर तेजस्व आएर गङ्गा सर सहितको माइसमा यसरी उहाँहरू जस्तो व्यक्तित्वहरूको माझ गर्न पाउँदा पनि यो वर्ष नै सार्थक भयो जस्तो अनुभूति भइरहेको छ। तेजस्व बाबु गङ्गाको बारेमा 15 मिनट बोल्नु मदराजीलाई धन्यवाद। काठमाडौँ तेजस्व त्यति बेला जति बेला माधव घिमिरे हुनुहुन्थ्यो हामी भन्ने गर्थ्यौँ, माधव घिमिरेको कारणले काठमाडौँ, सत्यनारायण जोशीको कारणले भक्तपुर बाटो मनपुर, र तेजस्व बाबु गङ्गा सरको कारणले भक्तपुर हामीले त्यो चाहिँ अनुभूति गरिरहन्थ्यौँ र उहाँको जीवनमा प्रकाशित गर्नुभएको छ। जिता रसिकजीलाई पनि धेरै धेरै धन्यवाद भन्नु मन पऱ्यो। यो मेरो पनि आफ्नो स्वार्थ के छ भने विषयले भए पनि माथि बोल्न पाउँछु कि पाउँदैन, अर्को समयमा उपस्थित हुन सक्छु कि सक्दैन, तर आज मलाई तेजस्व बाबु गङ्गाजीको मदराजीले जो नयाँ पुस्तकसँग निकटता बढाउने भन्ने कुरा भन्नुभएको छ त्यो चाहिँ मलाई अत्यन्त सार्थक भनेर भन्नुभयो। भक्त यहाँ यति टाढा बस्नुहुन्छ, मतलब यति टाढा मतलब उहाँको आफ्नो शारीरिक अवस्था सबै पुरानो, तर यति अपडेट होला नि कहिले पत्रिकामा चाहिँ प्रकाशित भएर निबन्धहरू पढेपछि जुन उहाँलाई प्रभाव पर्छ र नयाँ पुस्तालाई चाहिँ उहाँले सम्हाल्नुपर्छ भन्ने लाग्छ। उहाँ फोन गरेर आधा घन्टासम्म त्यो निबन्धको बारेमा कुरा गर्नुहुन्छ, त्यसको बारेमा चाहिँ म पनि त्यहाँ एउटा पात्र हुन पाएको छु, मेरो सौभाग्य उहाँले पटक पटक निबन्धहरू प्रकाशित भएपछि चाहिँ उहाँले मलाई फोन गरेर अनि त्यसका सबै पक्षहरूमाथि कुराहरूमाथि चाहिँ झनै प्रेरित गर्ने किसिमले भन्नुहुन्छ। म उहाँको यहाँ लगायत सम्पूर्ण व्यक्तित्वप्रति एकदम नमन भन्न चाहन्छु। र मेरो विषयमा जान्छु, गङ्गा प्रसादको प्रति सर आफैमा एउटा निरन्तर साधना गरिरहने व्यक्तित्व, नेपाल एकाडेमीमा उहाँको कार्यकाल पछिल्लो कार्यकालमा सबै सहकार्य गर्न मौका उहाँले दिनुभयो मिल्यो, र त्यो बेला पनि उहाँको एउटा प्रशासकीय व्यक्तित्व र लेखनको व्यक्तित्वलाई सँगसँगै लान सक्ने एउटा अनुकरणीय व्यक्तित्व मलाई लागेको हो। एउटा विनम्रता र भद्रता अनि गम्भीर खालको व्यक्तित्व लाग्छ मलाई, उहाँ त्यति सजिलैसँग सबैसँग खुल्ने खालको व्यक्तित्व भएन, तर हरेक मान्छेको मनमा हरेक मान्छेका जस्ता अनुभूतिहरू हुन्छन्, व्यवहारिक जीवनहरू अनि आफ्नो पर्सनल अनुभूतिहरू, व्यक्तिगत अनुभूतिहरू हुन्छन्, र त्यही कुराहरू जसरी केही साझकहरू चाहिँ कुराकानीका क्रममा पनि यसलाई आफू व्यक्त गर्नुहुन्छ, तर मनभित्र सम्बन्धहरू राखेका ती सुन्दर पाटाहरू निबन्धमा व्यक्त गर्न सहले धेरै सहज महसुस गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ यो भिन्न भिन्न ताल र सुरका झन्काहरू शीर्षको निबन्धभित्र सङ्ग्रहभित्रका 15 निबन्धहरूलाई छिचोल्दै जाँदा उहाँको रिजात्मक अनुभूतिको एउटा गहिराई र जीवन दर्शनले त्यो
त्यसलाई उचाइ प्राण भएको अनुभूति चाहिँ मैले पाएँ। छोटो समयमा मैले उहाँका निबन्धहरू अध्ययन गरेको आधारमा उहाँका जीवन दर्शनले ओतप्रोत भएका जीवनका अनुभूतिहरूले एउटा सानो विषयलाई चाहिँ गुरुबन्दै तरिकाले चिन्तन गर्दै त्यसको परिणतिमा पुर्याउन सक्ने कुरालाई म यहाँनिर पर्गन्न चाहिँ सक्दिनँ। तर पनि एउटा पाठकको हैसियतले सर्व अध्ययन गरेको अवलोकन गरेको आधारमा के भन्न सक्छु भने सेतो सुब्बा र सेतो सुब्बाहरू जस्तो एउटा निबन्धबाट उहाँले प्रवेश गरेर कोरोनाको यी समय अनि काठमाडौँमा यो परिवेशलाई चाहिँ अरूका फुलमा उजाएको काठमाडौँ शीर्षकको निबन्ध, जीवनको मोड मृत्युको तराजुमा शीर्षकको निबन्ध, लाउरा मेरो साथी कपेल.com मेरो रङको आग्रहका चतुर स्यालहरू थरी थरीका ढटुवाहरू तिनको ढाक्ने कला कुकुर चम्ती बिरालो बाहन जस्ता निबन्धहरू अन्तमा हामी कस्तो मान्छे बन्ने प्रश्न दिएर उहाँका निबन्धहरूको संग्रह चाहिँ समाप्त भएको छ। यी निबन्धहरूमा प्रवेश गर्दै जाँदाखेरि चाहिँ मान्छेभित्रका भावहरू जीवनप्रतिको अनुभव बाँच्ने कला व्यक्तित्व विकासको निर्मितिको लागि गरिरहेको साधना र कहिले काहीँ त्यो पुरा आफ्नो इच्छा रहरहरू पुरा हुन नसक्दाखेरि एकछिनको लागि एउटा उमेरमा चाहिँ कस्तो हुन्छ भने अरूले पाएको उचाइमा हेरेपछि आफूले गर्न सकेन भन्दा पनि मैले चाहिँ त्यो किन पाइनँ भन्ने खालको एउटा त्यस्तो अनुभव बन्द रहेछ अधिकांश त। तर यति बेला आएर उहाँसँगको यो उमेरमा आएर उहाँले चाहिँ आफ्ना रहरहरूको कति सीमितता भयो त्यसको लिमिटेसन त्यसको सीमा कति रह्यो आफूले प्राप्त गरेको भन्ने कुरालाई चाहिँ उहाँले पर्खिँदाखेरि चाहिँ त्यसका दुवै पाटाहरू यस्तो भयो भने के त त्यसको अर्को पाटा पनि एकदमै गहिरोसँग प्रसङ्गहरू जोड्दै जोड्दै त्यसलाई पुष्टि गर्न सक्ने सामर्थ्य छ उहाँको निबन्धमा छ। त्यसैले नै हरेक निबन्धहरू पढिसके पछाडि केही न केही कुराहरू चाहिँ आफूले बुझेको मेरो जीवनमा पनि आउने दिनहरू भइसकेको पनि एउटा रेगुलर पनि नहोला कि त्यसलाई चाहिँ एउटा पश्चात नयाँ किसिमले त्यसलाई पुष्टि गर्दै जानुभएको छ। मान्छेको स्वभाव पनि यस्तो हुन्छ, हामी यस्तो आशा गर्छौँ तर यो भाइदेखि नै यसको कारणहरू योसँग कुराहरू चाहिँ अन्तमा यस्तो हुनुपर्छ भन्ने एउटा निबन्धमा व्यक्ति कसो छ भन्ने कुरालाई झल्काउने साहित्यिक विधा हुनुको छ निबन्धमा हो। निबन्धमा बाटो छाउनु भन्ने कुरा चाहिँ सम्भव छैन र व्यक्ति आफ्नो अगाडि छोड्ने मनदेखि तपाईँ हाम्रो अगाडि नै यत्रो वर्षसम्म हाम्रो अगाडि 1500 कृतिहरू छन् उहाँका यात्रा निबन्धहरू चाहिँ धेरै पहिला मैले धेरै पढेको पनि थियो निरन्तर रूपमा तर दुईवटा निबन्ध सङ्ग्रहहरूमध्ये यो निबन्ध सङ्ग्रहलाई मैले अहिले पुरा रूपमा पाउन पाएँ। अर्को निबन्ध सङ्ग्रह सङ्ग्रह उपहार रूपमा पाएको छु आज त्यो सानो सानोबाट प्रकाशित भएको निबन्ध सङ्ग्रह। यो दुईवटा निबन्ध सङ्ग्रहले चाहिँ उहाँको जीवन दर्शनलाई त्यो कस्तो खालको व्यक्तित्व छ मान्छे कसरी उसको चेतनाको एउटा प्रेरक तयार भएको छ भन्ने कुरा चाहिँ आफ्नै विभिन्न यात्रा र काठमाडौँमा आएर स्थापित भइसकेको यो समयसम्मको अर्को नयाँलाई चाहिँ निकै नायक रूपले बुझ्नको लागि एउटा पाठकलाई विषयवस्तु र प्रस्तुति विचार र शिल्प जीवन दर्शन र त्यसको गुरुबन्धितताले चाहिँ यो निबन्धहरू बनाएको मैले पाएको छु। शैली आफ्नो आफ्नो हुन्छ लेखनमा, गहासरको शैली गहासरकै जस्तो छ, एउटा विषयलाई छुनु हुन्छ एउटा सामान्य विषय जस्तो लाग्न पनि सक्छ तर त्यसबाट पछि त्यसका कुन कुनबाट छिहाउने क्षमता चाहिँ उहाँका निबन्धमा मैले अनुभव गरेँ। सेतो सुब्बा र सेतो सुब्बाहरू, सेतो सुब्बा एउटा पात्र हो तर उहाँले सबै सेतो सुब्बाहरू किन रहरको एउटा अज्ञानतालाई बढी चाहिँ मलाई यो विषयमा म जान्दिनँ भन्न नसक्ने हाम्रो व्यक्तित्व कहिले कहिले उभरै पाउनु हुन्छ, आफ्नो क्षेत्रभन्दा परि ठाउँमा पनि उभरै पाउनु हुन्छ र त्यो उभर्दाखेरि पनि एउटा निधार भएर निर्मितताका साथ समाजले पचाएको चाहेको व्यक्ति त्यो जो सेतो सुब्बामा उहाँले पाउनु भएको थियो उहाँले गरेको सुधारको कामहरू परिवर्तनको कामहरू समाजको लागि आफ्नो अज्ञानी अरूले मतलब निरक्षर भने पनि अथवा साक्षरता नभए पनि आफ्नै भगाएर जीवन दर्शन गर्दा जन्मसिद्ध चेतनाले चाहिँ मान्छे मान्छे भएको जुन कुरा हुन्छ त्यो एउटा सेतो सुब्बाको रहर मात्र होइन है हो कि मैले पनि गरेका कुराहरू म यस्तो ठाउँहरूमा पनि पुग्छु जहाँ मेरो बाध्यता हुन्छ तर त्यो बाध्यता नै भए पनि त्यसबाट सिकाएका अरू भगाएकाहरू पुनः जान्छन् भन्ने कुरा चाहिँ सेतो सुब्बाले उभ्याएर मान्छेको जीवनमा हरेक कुरा एउटै जीवनमा सम्भव छैन सबैभन्दा कसरी हामी सङ्गीतमा पनि प्राप्त गर्न सक्छौँ र म त्यो जे हो भन्ने कुरा हामीलाई नै
संस्कार हुँदैन, त्यो ठाउँमा गएपछि हामी त्यो देखिन्छौँ, त्यो क्षमामा हाम्रो जन्मसिद्ध हाम्रो समाज संस्कारहरूमा हाम्रो परिवेशहरूमा हामी देख्नुहुन्छ भन्ने कुरालाई बडो सानो सुन्दर ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ। यसै गरी उहाँभित्रबाट कहिले पनि नदेखिएको पात्र, कहिले पनि सानसाना साधारण तरिकाले सामान्य हिसाबले छोड नसक्ने पात्र मैले दुईवटा निबन्धमा प्राप्त गरेँ। त्यो चाहिँ कोरोना कहरका उपहार, एक जोडी बिरालाका छाउराहरू र अर्को छ कुकुर जन्ती बिराल बाहुन। यी दुईवटा निबन्धमा उहाँको प्रक्रमण प्राय प्रत्येक एउटा जुन आत्मीयता छ यसै हुँदा नयाँ सर्वोक्ति व्यक्तित्व हामी पाउन सक्दैनौँ बाहिरबाट हेर्दा। तर उहाँले कोरोना कहरमा बिरालोहरूसँग बनाएको आत्मीयता, तिनीहरूको खानपानदेखि लिएर सबै कुराहरूमा एकदम चिन्तापूर्ण तरिकाले त्यो यसरी राम्रोसँग व्यक्त गर्नुभएको छ कि मलाई याद आइरहेको थियो। यो कोरोनाको समयमा गल्ली गल्लीमा खान नपाएका पशु पक्षीहरू, यस्ता घर पालुवा जीवहरू, यिनीहरूको बारेमा चाहिँ मान्छेहरूले धेरै साधना गरे होला। एउटा सबै कृपै सुकुमा माउराले लेख्नु भएको छ, मेरो कृति बिरालो एउटा अपसानो औपन्यासिक शैलीमा लेखेको सबै सुन्दर कृति आएको थियो। यहाँ सामान्य निबन्धको रूपमा भए पनि यहाँ कुकुर जन्ते बिरालो बाहुन र यो कोरोना कहरको चाहिँ खास स्पेसिफिक चाहिँ कोरोना कहरका उपहार, एक जोडी बिरालाका छाउराहरू, यी दुई निबन्धहरूले पर्यावरण नै दृष्टिलाई अझै देखेको नजिकल फ्यामिलीबाट होइन, यो चाहिँ गहन पर्यावरणीय चेतनाबाट यो पृथ्वी त्यो मान्छेहरूको मात्रै उपयोगिता गर्न सक्ने ठाउँ होइन, यो सम्पूर्ण जीवहरूको भूमि हो। जति जीवहरूको यसमा अधिकार छ त्यति मात्रै तिम्रो पनि अधिकार छ भन्ने चाहिँ एउटा आजको उपयोगी वक्तवादी सिद्धान्तलाई चाहिँ पालना गरेर मान्छेहरूले ग्रहण गरेको प्रकृति र जीवहरूको एउटा अवस्था छ त्यसमा भित्रबाट चाहिँ सोच्नु बाध्य गराउन मलाई पनि देखाएर उहाँको अर्को शैली भनेको चित्रात्मक शैली हो। हामी भन्न थाल्यौँ भने चुक्दो रहेछौँ लेखनमा, सृजनात्मक लेखनमा त्यो कविता होस् या निबन्ध, हामीले केही कुरा भन्न थाल्यौँ भने हाम्रो लेखन साहित्यिक तरिकाले आस्वादन आकर्षित हुन सक्दैन रहेछ पाठकहरूमा। जब हामी देखाउन थाल्छौँ आफैतिर सात्मक भएर आउँछ, उहाँले त्यो दृश्यमा ल्याइदिन सक्ने एउटा चित्रकारितात्मक शैली अवलम्बन गर्नुभएको छ। धेरै निबन्धहरूमा उहाँको यो खालको एउटा क्षमता पाइन्छ। मैले केवल के कसरी साहित्य लेखेँ, समय मन र हामी आफै, प्रतिस्पर्धा र प्रगति, जीवन यात्राको जग, मेरो गाउँ मेरो विद्यालय जस्ता निबन्धहरूले आफ्नो अतीततिर फर्काएर आगामी योजनाहरूमा नयाँ पुस्तालाई चाहिँ अग्रसर गराउनका लागि अत्यन्त सुन्दर भावहरू अभिव्यक्त भएको छ। ती सङ्घर्षका दिनहरू कसरी प्रतिस्पर्धाले मान्छेलाई, स्वच्छ प्रतिस्पर्धाले मान्छेलाई अगाडि बढ्नको लागि प्रेरित गर्छ। आजको जुन एउटा विशाल प्रतिस्पर्धामा छौँ हामी, त्यो भएर यी निबन्धहरूले चाहिँ बाटो देखाउने काम पनि गर्छन् भन्ने मलाई लागेको हो। एउटा निबन्ध छ यहाँनिर अलिक फरक खालको, बाह्र नम्बरमा छ यो निबन्ध, ठुला बार्की आयमै शीर्षकमा छ। यो निबन्ध पढ्दा चाहिँ अलिकति कस्तो कस्तो लागेको शीर्षकमा, ठुला बार्की आएनै। मैले यो निबन्ध पढिरहँदा सरको समयलाई सम्झेँ र आजको आइनै भन्ने शब्दसम्म आइपुग्दाको समाज होइन यसको एउटा पर्ने प्रभावहरूलाई सम्झेँ र सँगसँगै सम्झेँ सत्यमान जोशी दाईलाई पनि। उहाँले आफ्नो अन्तरङ्ग कुराहरूबाट कुनै पनि सभा सम्मेलनलाई विषयलाई सम्बोधन गर्नुपर्दा अत्यन्त मेन तरिकाले तर आफ्नो सेल्फबाट चाहिँ पूजन गर्ने उहाँको शैली थियो। अरू पनि जहिले पनि मेरो आइमाले मलाई यसो भन भन्नुहुन्थ्यो कि, उहाँले आफ्नो आइमालाई कस्तो गर्नुहुन्थ्यो भन्ने कुरा त मैले बनाउनु छु कि घरमा जाँदा सर सुन्दर खालको त्यो दम्पति थियो। तर अब हामी अरू भन्ने शब्दले दिएको प्रभावलाई नयाँ जन्मसम्मा चाहिँ फरक ढङ्गले हेरेका छौँ। मग्न मान्छे, स्वास्थ्य मान्छे, आइमाई मग्न मान्छे भन्ने कुरा एकै व्यवहारमा त्यो कुराले फरक पारेको छैन भने मलाई चाहिँ त्यस्तो आपत्तिजनक लाग्दैन। तर उहाँले हामीले चाहिँ मलाई गर्नुपर्ने कुरा के छ भने शब्दहरूलाई त्यस्तै गरी फरक गरिन्छ जसरी त्यसको मानसिकता छ। अब मानसिकता त्यो मानसिकताको कारणले गर्दा यो शब्द त्यही सुपाची भएर कहाँ नहुन सक्छ यो समयमा। त्यस कारणले पनि हामीले समकालीनतामा अडेर हेर्नु पर्नुहुन्छ यस्ता शब्दहरूको प्रयोगलाई। अनि सधैँ ठुला बार्की आइमै भन्ने एउटा शीर्षक त दिनुभयो, तर यो शीर्षकमा चाहिँ एउटा मेरो हातमा चाहिँ एउटा महिला जो चाहिँ सामान्य कपभन्दा फरक त्यो अत्यन्त आकर्षक लाग्छ। मैले सरलाई पनि सम्झेँ एउटा आत्मा कपको उचाइ भएको मान्छे होला अनि एउटा आफ्नो ज्ञानको त्यस्तो महिलालाई चाहिँ त्यो आफूलाई चाहिँ कुनै भन्दाखेरि पनि एउटा आकर्षक भएको के केही कुरा
दिएको त्यही बेलामा प्रवेशमा पाउनुहुन्छ उहाँहरूलाई एकदम दुईवटा कुरा एउटा बाहिर एउटा भित्री कुरालाई चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ र भित्री कुरा भनेको मनको कुरा हो मनलाई हामीले अवचेतनमा पुऱ्याएर छोडेर भने त्यसबाट असन्तुलित मानसिकतामा हामी पुग्छौँ र त्यसले जीवन समाजमा दुर्घटना मात्र निम्ति आउँछ सामान्य हिसाबमा आउने नकारात्मक आकर्षणहरू जीवनमा आधार गर्न लागि तयार हुन् भन्ने कुरालाई बडो सुन्दर तरिकाले प्रस्तुत गरेर उहाँले यो निबन्धलाई भेटमा आउनुभएको छ सुरुमा प्रवेश गर्दा के हो सरको जस्तो आउँछ क्या अलिकति हेर्दाखेरि सरमा त एउटा आतृत्यहरू पुऱ्याउँछ कि कहाँ जस्तोबाट हामी पक्छौँ तर पूर्णका साथ बिसेर माया गरेर हामीसँग कन्भिन्सिङ गर्न गरी उहाँले निबन्धलाई एउटा सर्फ मार्ने गर्न सकेको मान्छे म सरप्रति त्यो लेखन कलाप्रति पनि एउटा सरसक किसिमलाई एउटा त्यो आफ्नो अनुभूति भएको कुरा व्यक्त गर्न चाहन्छु र अन्तर लेखनको अन्तर कम्ती भनेपछि म चाहिँ मेरो भनाइ टुङ्गाउँछु उहाँ भन्नुभएको छ मानिस कस्तो बन्ने भन्ने उहाँको जीवन दर्शनमा आएपछि नभनिनुहोस् अब हामी कस्तो मान्छे बन्न भन्ने प्रश्नसँग असल मान्छे भन्ने अभिष्ट जोडिएको छैन त हो हामीले असल मान्छे बन्ने प्रयत्न गर्नुपर्छ ठुलो मान्छे बन्ने प्रयत्न होइन त्यो सामान्य जस्तो लाग्ने तर आजको समयमा र पछिसम्म पनि एउटा गुरु गम्भीर कुरा उहाँले एउटा समय छोडेर निबन्धको अन्तिम वाक्य टुङ्गाउनु भएको छ भिन्न भिन्न ताल र सुरका झन्कारहरू मैले सङ्ग्रह मेरो विचारमा निबन्धको एउटा खडेरै परिरहेको समयमा एक्सोसनहरू धेरै आए तर चन्द्र पनि निबन्धहरूको लेखिरहेको समयमा एउटा राम्रो कृति हामी पाठकहरूको माझ आइपुगेको छ त्यसले हामीले मनन गरेर पढ्नुपर्ने कुराहरू धेरै छ अनि सरलाई धेरै धेरै बढाउनु सबै र यस्ता निबन्ध कृतिहरू अरू पनि आएरहनु वास्तवमा एउटा उमेरको आयामा पुगेपछि मान्छेहरूमा लेखन कर्म बन्द हुन्छ अझ महिलाहरूको त साथै पुग्दामा पुग्दै जीवनमा लेख्नुको एकदमै कम भएर जान्छ तर मलाई भर्खरै कविता शर्मा दिदीको नयाँ कविता सङ्ग्रह आउँदैछ त्यो पनि अहिले 77 सालपछि देखेको भन्ने कुरा चाहिँ उहाँले भन्नुभएपछि म जुन एउटा परम्पराको धारणा बनाइएको छ महिलाको लेखनका सम्बन्धमा 60 वर्षपछि ऊ अनुर्वर हुँदै जान्छ भन्ने कुरा विशेष प्रसाद कोरालाको एउटा तिन मन्त्री भन्ने उपन्यास पढाउँदै थिएँ त्यसमा पहिला अनुच्छेद रहेछ 45 वर्षको उमेरपछि महिलाहरू विश्राम लिन थाल्छन् खत्तमै हुन्छन् भन्ने छ त्यो विशेष प्रसाद कोरालाले के उसमा लेख्नु भयो त उहाँसँग चाहिँ पात्रहरू हेरेर आफ्नै लेखकै उहाँसँग बोल्नु भएको छ त्यसैले त्यस्ता कुराहरूमा हामीले अब आलोचनात्मक विषय आएर भन्नुपर्ने बेला आइरहेको छ र तर महामारी गर्नसर भन्ने कृपया आउनु अनि त्यसै गरी कम्पा दिदीको झन् 80 वर्ष बनाएको नयाँ कम्पासँग अहिले र अर्को सालमा फेरि अर्को कम्पासँग तयार भएको कुरा सुन्न पाउनु र यसैबाट हामीलाई पनि त्यो जोस भर्छ र कमलीलाई अझै निरन्तर यस्तै शक्तिशाली दृष्टिहरू चढिएर उहाँले नजानु हुनेछ हामी दावामा बढाउनेछौँ भन्ने कुरा आशा राख्दै सम्पूर्ण आजको लेखकहरूमा भन्दै बधाई भन्दै यहाँ मेरो कुरा सुनिदिनु भएकोमा सम्पूर्ण आदरमा व्यक्तित्वमा मनन भन्दै मेरो मागे अलि लामो बढे होला माथि पनि मागे धन्यवाद धेरै धेरै धन्यवाद विभिन्न भिन्न भिन्न ताल र सुरका झन्कारहरू निबन्ध सङ्ग्रहमाथि समीक्षा गरिदिनु हुने डाक्टर गीता त्रिपाठीज्यूलाई सरस्वती पढ्दा त यति लामो र यति विस्तृत समीक्षा गर्नुभयो अलि ध्यान दिएर अलि समय लिएर पढिदिनु भएको भए कति लामो हुन्थ्यो होला भनेर म सोचिरहेको थिएँ अब पालो संस्कृतिका आयाम निबन्ध सङ्ग्रहको समीक्षाको यसका लागि प्राध्यापक डाक्टर कुमार कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु यस महत्त्वपूर्ण कार्यक्रमका सभापति प्रधानमन्त्री मेरा प्रिय साहित्यकार दाजु प्रदीप नेपालजी आजका प्रमुख अतिथि प्रभुपति बजरी काइलाजी अनि लेखक यो संस्कृतिका आयामका लेखक त्रेसर बाबु बाबाजी उपकुलपति गङ्गा उपतिजी र संरक्षण बोर्ड अनि मञ्चासन महिला बोर्ड र महाभन्दा अगाडि सुव्यवस्थित सम्पूर्ण विद्यार्थीजनमा म हार्दिक अभिवादन गर्दछु र भोलिदेखि हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ
त्यस नयाँ वर्षको अवसरमा म यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। नयाँ वर्ष हाम्रा लागि एकदम सुखद रहोस् र दुःख विपत्त रहत र सफल रहोस् मेरो यही शुभकामना टक्राउँछु। र सर्वप्रथम यहाँ दुईवटा किताब लेख्ने व्यक्तित्वहरू हुनुहुन्छ। सर्वप्रथम गङ्गा उपाध्यायजी मेरा दाजु मेरा अग्रज उहाँहरूको उहाँको निर्णय कृति छ उहाँको लागि त्यसको लागि पनि म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र जितेन्द्र रसिकजीले एउटा महत्त्वपूर्ण किताब निकाल्नु भयो अहिले यो कोतेज भन्ने यो उहाँको जुन जीवनजी तेस्रो जीवनी हो महत्त्वपूर्ण व्यक्तिहरूका जीवनी निकाल्ने क्रममा तेस्रो यो अहिले तेस्रो बाबुको जीवनी निकाल्नु भएको छ उहाँलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। र उहाँको तेस्रो बाबु वनको संस्कृतिका आयाम भन्ने पुस्तकको छोटो समीक्षा छोटो मन्तव्य राख्न चाहन्छु। आफ्नो कुराहरू धेरै राख्दिनँ किनभने हामी सँगै सँगै आधा घन्टाभन्दा धेरै बोलिसकेका छौँ। 15 मिनट बोल्नुपर्ने अब मेरो त समय नै छैन वास्तवमा, त्यस कारणले म धेरै कुरा गर्न चाहन्नु किनभने तेस्रो बाबु मङ्गललाई नचिन्ने नथा पाउने उहाँको गुणवत्ता उहाँको चाहिँ यो चाहिँ लेखकीयतासँग अपरिचित यहाँ कुनै हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले मैले धेरै कुरा गर्नु छैन। पहिलो कुरा चाहिँ म के गर्छु भन्दाखेरि उहाँको संस्कृति नेपाली संस्कृतिको प्रेमी कसरी हुनुभयो त्यसमा अनि हाम्रो चाहिँ यो चाहिँ पत्रकारजीले चाहिँ बताइसक्नु भएको छ ढुङ्गेनाजीले त्यो कुरा छ। र अरू दुईवटा कुरा म बताउँछु। यो अघि उहाँ संस्कृति बोल्नु हुनाको कारण चाहिँ हाम्रो यो नेपालको भक्तपुर जिल्ला चाहिँ संस्कृतिमा अत्यन्त सम्पन्न, सांस्कृतिक सम्पदाले अत्यन्त सम्पन्न, खास गरी खाल्डो र त्यहाँमाथि पनि भक्तपुर त्यस्तो एउटा सांस्कृतिक सम्पन्न, सांस्कृतिकदेखि अत्यन्त सम्पन्न ठाउँमा चाहिँ जन्मलाई नै बनाउनुभयो। त्यो कारणले नै उहाँलाई संस्कृतिले तान्यो किनभने उहाँको त सांस्कृतिक सम्पदामा नै हुर्कनुभयो। त्यो एउटा जन्मले गर्दाखेरि पनि उहाँलाई सांस्कृतिक प्रेम नेपाली संस्कृतिप्रति प्रेम लाग्यो। अर्को कुरा के रहेछ भन्नुहुन्छ भन्दाखेरि उहाँलाई जागिर गर्न थालेको चाहिँ 13 सालदेखि म त्यतिले जन्ममा मात्रै रहेछु। 13 सालदेखि जागिर खानुभएको रहेछ। त्यो जागिर चाहिँ पहिले शिक्षक हुनुहुन्थ्यो, शिक्षकबाट छोडेर चाहिँ 16 सालमा चाहिँ यहाँ छाना विकासमा आउनुभएको छ। र त्यति बेला चाहिँ उपस्थिति सौराणाहरूमा सौराउने अर्को सौराणामा पनि बसेर जाने थिएन अनि त्यो दिनै पछि त्यो सौराणामा भएका सम्पदाहरू ऐतिहासिक सम्पदाहरू कला मूर्तिहरू अनि चित्रकलाहरू अन्य किसिमका जुन सम्पदाहरू छन् ती सम्पदा दिनै पछि चाहिँ अवलोकन गर्नु पाउनुभयो। त्यसप्रति उहाँमा रुचि गएको र तेस्रो कारण जो अहिले हाम्रो भगवान्जीले भनिसक्नु भएको छ त्यो म पुनः दोहोऱ्याउँदिनँ। यिनै कारणले हाम्रो तेस्रो बाबु चाहिँ नेपाली संस्कृतितिर ढल्कनु भएको छ र संस्कृतिलाई नै आफ्नो लेखनको मूल विषय बनाउनु भयो र त्यसैको चाहिँ परिणाम भयो यो किताब। यो किताब वास्तवमा 1952 सालमा प्रकाशित भइसकेको र यो अहिले 2nd संस्करणको रूपमा आएको छ। र वस्तुको रूपमा आउँदाखेरि चाहिँ यो यसको रूप आकार प्रकार हेर्नु चाहिँ एकदम राम्रो छ, बाह्र सांस्कृतिक चित्रहरू नै छैन। र यो लेख्न त त्यसो उहाँले लेख्नु भएको छ तर यसमा अब धेरै मान्छेहरूको हात परेको छ, यो टाउ गर्ने मान्छेको हात परेको छ, यसलाई चाहिँ यो यस्तो रूप आकार दिने मान्छेको हात परेको छ, यो प्रकाशकको हात परेको छ। एउटा चाहिँ निर्मित वस्तु छ, भाषाले बनाएको र कागजको प्रयोग गरेको भौतिक वस्तु र उहाँको उत्पादन हो, निर्मित वस्तु हो र यो उपभोगका लागि नयाँ बजारमा जान्छ र बजारमा गएपछि यो प्रतिक्रिया हुन्छ यसमाथि, यो कस्तो छ के छ यसको उपयोग पार्टीहरूले कसरी गर्छ त्यसका हेर्दा यसको मूल्याङ्कन गर्नुपर्छ। र किनभने बजारमा अहिले बजारमा जुनसुकै पाए उस्तै वस्तु टिक्दैन पनि, त्यही कारण त्यसमा त्यसको विधि त्यसको हुन पऱ्यो, त्यो फाइदा गर्नु हुनु पऱ्यो समाजका लागि, देशका लागि, व्यक्तिका लागि,
त्यसैले शिक्षा दिन्छ कि आनन्द दिन्छ कि साहित्यको मतलब चाहिँ शिक्षा आनन्द दिने यत्रो दृष्टिकोणले चाहिँ कृति लागू गर्नुपर्छ र त्यस दृष्टिकोणले हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तेस्रो बाबुले चाहिँ आमाले हेर्दाखेरि स्वयं एउटा चाहिँ मूर्त संस्कृतिको रूपमा हुनुहुन्छ र उहाँले गरेको जति सिर्जना शक्ति सबै अलौकिक संस्कृति र संस्कृतिकै विषयमा एउटा धेरै कुरा गर्नुभएको छ र किताब पनि लेख्नुभएको छ त्यो कुरा त आउनु पनि मैले भनिहालेँ र उहाँ चाहिँ एउटा नेपाली संस्कृतिको मूर्त र हाम्रो दुवै संस्कृतिको एउटा संयुक्त रूप हो र त्यसको त्यो एउटा पूर्ण त्यस्तो संस्कृत नेपाली संस्कृतिको बारेमा गहिरो गरी जान्ने बुझ्ने पहिले सत्यमोहन जोशीलाई हामी संस्कृति भन्थ्यौँ त्यसपछि अब हामी तेस्रो बाबु मङ्गललाई भन्छौँ वास्तवमा एउटा संस्कृति बनाउने र नेपाली संस्कृतिलाई रचनात्मक रूपमा मैले सृजनात्मक रूपमा प्रस्तुत गर्ने नवम्बरका माध्यमबाट प्रस्तुत गर्ने एउटा मलाई लाग्छ उहाँ सबैको मात्रणीय मान्छे छैन एक मात्र मान्छे हुनुहुन्छ उहाँको संस्कृतिलाई विषय बनाएर धेरै मान्छेले लेखेर तर उहाँले जुन लेख्नुभएको छ त्यो त्यस्तो मान्छे निबन्ध राख्ने मान्छे आफन्त नेपाल साहको खुवान छन् र त्यो खुवान मात्र उहाँ एक गर्नुहुन्छ र नेपाली साहका निबन्ध लेख्ने मान्छे पनि धेरै खुवान छन् यहाँ दुईवटा दुई व्यक्तित्वहरू छ गङ्गाजी र जाने हाम्रो मैले गङ्गाजी दुईवटा निबन्धकारका रूपमा नै प्रसिद्ध हुनुहुन्छ तर नेपाली साहका निबन्ध लेखेर प्रसिद्ध हुने बहुत कम मान्छे छन् त्यस्ता बहुत कम मान्छे मलाई तेस्रो बाबु गएर चार पाँचवटा मान्छेको नाम लिँदाखेरि निबन्ध लेख्ने उहाँको नाम आउँछ जस्तो मलाई लाग्छ मेरो आफ्नो विचार हो र अब संस्कृतिको कुरा गर्दाखेरि एउटा के कुरा हुन्छ भन्दाखेरि हामी न हाम्रो संस्कृतिमा राम्रो छ यसमा यस्तो वैज्ञानिक त्यस्तो छ भनेर हामीले धेरै आग्रह राखेर प्रमाण राखेर त्यसमा गरौँ त्यसको चर्चा गरौँ भन्दाखेरि एउटा समस्या हुनेछ समस्या राख्नु हुँदो रहेछ त्यो समस्या के रहेछ भन्नुहुन्छ भन्दाखेरि त्यसमा छात्र विज्ञानले प्रवेश गर्दो रहेछ छात्र विज्ञान भनेको चाहिँ सुधो साइन्स भन्ने रहेछ पहिला अङ्ग्रेजी त्यो के रहेछ भन्नुहुन्छ भन्दाखेरि विज्ञानलाई चाहिँ प्रमाणित गर्न आउँदा छ तर हामी चाहिँ हाम्रो संस्कृतिमा यस्ता वैज्ञानिक कुराहरू छन् यी वैज्ञानिक युवामा यस्तो वैज्ञानिकता छ उस्तो वैज्ञानिकता छ भनेर अधिक आग्रह गर्ने र प्रामाणिक कुरालाई पनि आफ्ना मनले प्रामाणिक बनाएर खोज्ने र प्रामाणिक बनाएर प्रस्तुत गर्न खोज्ने त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो संस्कृतिलाई पनि घाटा पुग्दो रहेछ अब त्यो दृष्टिकोणले चाहिँ हामीले तेस्रो बाबुका सांस्कृतिक निबन्धको अध्ययन गर्दाखेरि के लाग्छ भने उहाँले त्यो विषयमा अलिकति जोगिएर बचेर त्यो छात्र विज्ञानको प्रभावमा नपरेको भविष्यको प्रमाण दिएर प्रमाणले पुष्टि गराएर हाम्रो संस्कृतिमा रहेका वैज्ञानिकतालाई देखाउनु भएको छ वैज्ञानिकतालाई मात्रै देखाउनु भएको छ नि हाम्रो संस्कृतिका जुन सांस्कृतिक वस्तुहरू छन् तिनको प्रतीकात्मक वर्तव्य हो तिनको लाक्षणिक वर्तव्य हो तिनलाई किन चल्यो किन परम्परा बन्यो र ती संस्कृतिका रूपमा किन आयो त्यसले हामीलाई के गराएको छ त्यसबाट हाम्रो कसरी हाम्रो पहिलो बढौँ त्यसबाट विश्वबाट हामी किन फरक छौँ भन्ने कुरालाई उहाँले अत्यन्त राम्ररी चाहिँ देखाउनु भएको छ अर्को कुरा के छ हुनुहुन्छ भन्दाखेरि अहिले यो संस्कृतिको चर्चा किन पनि भइरहेको छ भन्दाखेरि अहिले एउटा पपुलर कल्चर वा लोकप्रिय संस्कृति लोकप्रिय संस्कृति भनेको विश्व संस्कृति विश्वबाट विदेशबाट आएका आयाती संस्कृतिहरूले हाम्रो स्थानीय संस्कृतिलाई छोपिरहेका छन् हाम्रा चाल चलन रीतिरिवाजहरू अब हाम्रा संस्कृति अनुकूल नभएर विदेशी संस्कृति अनुकूल हुँदैछन् हामी विदेशी संस्कृतिमा बढी प्रेम गर्ने र स्थानीय संस्कृति वा स्वदेशी संस्कृतिलाई चाहिँ कम प्रयोग गर्ने वा त्यसलाई अलि हित दृष्टिकोणले हामी थालेकाहरू वा तिनीहरूलाई हामीले चाहिँ त्यसरी चाहिँ मनाउन नबढे वा हाम्रो आस्था र विश्वास नभएर
तिनीहरूको एकता र विश्वास कम हुँदै गएर अघि त्यस्तो एउटा सङ्कटको अवस्थामा हाम्रा संस्कृतिहरू हाम्रो मात्र हाम्रो देशको मात्र जहाँ जुनसुकै मुलुकका स्थानीय संस्कृतिमा एउटा सङ्कट छ, त्यो सङ्कटको बाह्र किनभने प्रपूर्ण संस्कृतिले ती स्थानीय संस्कृतिमा अहिले एकदम खिचीमा छन् भनौँ माने लोकप्रिय संस्कृति चाहिँ चन्द्रमा आएका छन् र स्थानीय संस्कृतिहरूमा चाहिँ ढकेर छेउतिर पढाएका छन्। त्यस्तो एउटा सङ्कटको पाइन यो गोबरले गर्दाखेरि त्यस्तो भयो, त्यस्तो एउटा यो फाइदा पाइन एउटा संस्कृतिका विषयमा कलम चलाउने आधिकारिक रूपमा कलम चलाउने र नेपालमा संस्कृतिका संस्कृतिक विषयमा कति धनी छ कति सम्पन्न छ र हामी कति सांस्कृतिक रूपमा कति सम्पन्न मान्छौँ भनेर चिनाउन सानोदेखि उहाँलाई आफ्नो मान्छे पाउँछौँ भनौँ। त्यसैले नै उहाँलाई हाम्रो संस्कृति उठाउँमा मूर्त संस्कृति अङ्गको संस्कृति प्रतिनिधित्व गर्ने हाम्रा अहिलेको जीवन्त मान्छे जीवित इतिहास हो भन्ने मान्छु म जनाउँछु। त्यस्तो व्यक्तिले यो संस्कृतिको आयाम बाबर बनाउनु सामने यसमा विभिन्न किसिमका नेपाली संस्कृतिहरू चाड पर्व रीतिरिवाज हाम्रा पोसाक हाम्रा संस्कृतिमा रहेका प्रतीकहरू ती सबैको विषयमा उहाँले निबन्ध लेख्नुभएको छ र यहाँ केही ठप्पा पनि आएका छन् र एकदम प्रेरणीय उपयोगी र सर्वनीय कृति भएको छ। यस्तो कृति लेखेर उहाँले हाम्रो नेपाली संस्कृतिमा जुन एउटा भूमिका खेल्नुभएको छ योगदान दिनुभएको छ र नेपाली साहित्यमा उहाँले सांस्कृतिक निबन्ध लेखेर जुन योगदान दिनुभएको छ त्यो त्यसको तुलनीय व्यक्तित्व मैले उहाँको लेखेको छैन उहाँले पनि गर्नुभएको छ। यस्तो महत्त्वपूर्ण व्यक्ति आफ्नो नेपाली संस्कृतिको नाममा आफ्नो उठाउनु हुनेछ र त्यस विषयमा अब आफ्नो किताबहरू लेख्नुहुनेछ भन्ने म चाहिँ एकदम कामना गर्छु र उहाँको जीवन अझ स्वस्थकर रहोस् सुखकर रहोस् र नेपाली साहित्य भाषा साहित्यले वा नेपाली भाषामा वा नेपाली भाषा बोल्नुहुन्छ हामीले बोल्नुहुन्छ तिनवटा भाषामा उहाँको जुन कलम आधिकारिक रूपमा चलाउँछ यसमा उहाँ उत्कृष्ट र अनारोग्य लेखकको जीवन एकदम सुधार रहोस् र समृद्ध रहोस् र उहाँको स्वास्थ्य राम्रो रहोस् र नेपाली साहित्यमा उहाँको योगदान हुन चाहिँ श्रेष स्मरणीय रहोस् र अझ उहाँबाट चाहिँ अमूल्य सांस्कृतिक योगदानहरू चाहिँ नेपाली भाषा साहित्यले प्राप्त गरिरहोस् भन्ने शुभकामना गर्दै म आफ्नो वर्तमान पुर्याउँछ। धन्यवाद। प्राध्यापक डाक्टर कुमार कोइरालाज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु संस्कृतिका आयाम निबन्ध सङ्ग्रहको समीक्षाको लागि। अब खबर प्राप्त भएको छ कि भक्तपुर आजको दिनमा भक्तपुर आउने कतिपय मान्छेले चाहिँ यो कार्यक्रम सँगसँगै कि पशुपतिको यात्रा सिद्राको व्यापार भने जस्तै तेजेश्वर बाबु गङ्गको कार्यक्रम अथवा यो लोकार्पण कार्यक्रममा पनि जाउँ अनि भक्तपुरको जात्रा पनि हेरौँ भन्ने हेतुले पनि कतिजना आउनु भएको हुनसक्छ र जात्रा सुरु हुन लाग्यो है भन्ने सङ्केत पनि आइसकेको हुनाले अब हामी कार्यक्रमको लगभग आधा बाटो कटिसकेका छौँ। अहिले लोकार्पित पुस्तकका लेखकहरूको मन्तव्यको कुरा छ, आफ्नो बारेमा यति धेरै कुराहरू सुनिसक्नु भएपछि आफ्नो लेखकीय स्वभाव प्रकृतिको बारेमा यति धेरै टिप्पणीहरू समीक्षाहरू भइसकेपछि उहाँहरूको मनमा पनि यतिखेर यो कुराको म यसरी चाहिँ जवाब दिन पाए हुन्थ्यो भन्ने कुण्ठा चाहिँ यो 80 सालबाट 81 साल चाहिँ म केमा पुऱ्याउँ भन्ने पनि नहोस् भन्नका खातिर उहाँहरूले छोटो छोटोमा आफ्नो विचारहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिले लोकार्पित पुस्तकका लेखकहरूको मन्तव्यको सुरुवात गर्न चाहन्छु जितेन्द्र रसिकज्यूबाट। सर्वप्रथम त बिस्का जात्रा र आजको
अन्तिम दिन आज 2080 सालको र भोलि 2081 साल नयाँ वर्ष सुरु हुँदैछ। सम्पूर्ण उपस्थित महानुभावहरूमा शुभकामना व्यक्त गर्दछु। कार्यक्रमको अध्यक्षता गर्नुभएको रहनुभएका सङ्घ साहित्य प्रतिष्ठानका अध्यक्ष प्रज्ञान नेपालज्यू, प्रमुख अतिथि बराकी कालाज्यू, तिन विक्रम नेमलज्यू, त्यसै गरी प्रमुख कार्यकारी सङ्घ साहित्य प्रतिष्ठानका प्रमुख कार्यकारी देवेन्द्र प्रसाद शर्माज्यू, उहाँको प्रयासले यो तिनवटा कृति आज तपाईँहरूमाझ सुम्पन हामी सफल भएका छौँ। त्यसैलाई वरिष्ठ संस्कृति तथा साहित्यकार तेजेश्वर बाबाज्यू, त्यस गरी पूर्व कुलपति तथा आजका भिन्न भिन्न ताल र सुरका झन्काहरू निबन्ध सङ्ग्रहका लेखक पनि हुनुहुन्छ गङ्गा प्रसाद उपतिज्यू, त्यसैले आजका कृतिका समीक्षापोक्ति पनि गर्नुहुने आदरणीय प्रभा कुमार कौरालज्यू, डाक्टर गीता त्रिपाठीज्यू, गोपी कृष्ण ढुङ्गेरा दाजु, म उहाँले दाजु भन्न रुचाउँछु। साथै आज यो कार्यक्रममा हाम्रा सारा निमन्त्रणाको आधारमा यो हलभरिनी गरी उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, यहाँ मैले धेरै अनुहारहरू एकदम विशिष्ट अनुहारहरू देखिरहेको छु, नाम लिँदा यो समयले समयको अभाव हुनसक्छ, धेरै विशिष्ट व्यक्तिहरू सानो म शिर निवार निवारेर नमन गर्न चाहन्छु। योगको पेस यो नाम तपाईँहरूलाई यो पुस्तकमा देख्न सक्नुहुन्छ। सिक्नाको टेजलाई बनाएको एकजना व्यक्तित्व हुनुहुन्छ तेजेश्वर बाबा गङ्ग। यो पुस्तक मैले कोभिड अगाडि थालेको हुँ, कोभिड अगाडि 74 सालदेखि नै मैले लेख्न थालेको हुँ र करिब 6 वर्षपछि तपाईँहरूको हात हातमा आज सुम्पना सफल भएका छौँ। म धेरै बाल्यमा आज समयको प्रणाली ध्यान गरेर हामीले सबै वक्ताहरूको समय छुट्याएका छौँ। थोरै यहाँ मैले चिन्तनको महासागर तेजेश्वर बाबा गङ्ग भनेर यहाँ मैले थोरै लेखेको छु, म त्यही केही वाचन गर्छु। उमेरको उकालो, जीवनको चौडाइ, भूदायको समुद्र, कर्मको आकाश, समाजको पहरेदार, संस्कृतिको गजोर, चेतनाको ज्योति, चिन्तनको महासागर, जीवनलाई जसले यो फराकिलो संसारमा आफूलाई उठाएर जताततै चेतनाको प्रकाश छर्न सफल हुन्छ, त्यही नै एउटा तेज भन्छ युगको। तेज हो चेतनाको, जुन तेजले युगको अन्धार छोड्ने काम गरेको छ तेजेश्वर बाबा गङ्ग। यो योगको चिन्तन र चेतनाको तेज लाग्छ मलाई। पहिलामा सबै सुन हुँदैनन्, कम्ती सबै हिरो हुँदैनन्, बस्ने सबै बाजाले सुन्न भुल्दैनन्, पाका हुँदैन सबै मानिस जीवन र जगतप्रतिको दृष्टिकोणमा उस्तै पाका हुन्नन्, अक्सर मानिसहरूमा मात्र यी सबै हुन्छन्। तीमध्ये जीवन र जगतको महासागर बुझेका एकजना व्यक्तित्व हुनुहुन्छ तेजेश्वर बाबु गङ्ग। उहाँभित्र बनिरहेको ज्ञानलाई उहाँको वरपर सबै उज्यालो छरिरहेको पाउँछु म। साहित्य र पत्रकारिता जीवनमा हजुरबुबा र बुबा पुस्तकका साहित्यकारहरू अन्तसँग अन्तरङ्ग गर्ने अवसर मलाई टेलिभिजन कर्ममा दियो। सोही क्रममा करिब 60 वर्षदेखि 103 वर्षभन्दा माथिल्लो उमेरका सुमेरो सधैँसकेका सर्जकहरूसँग जीवन सम्वाद गर्न अवसर मिल्यो। तीमध्ये तेजेश्वर बाबु गङ्ग पनि एक हुनुहुन्छ। वास्तवमै जीवन जब समाजलाई बुझेका लेखकहरूसँग बसेर काम गर्न गर्नको मजा मैले जीवनमा लिएको छु। म धेरै भन्न चाहन्न,
सबै साहित्य प्रतिष्ठानले यो पुस्तक प्रकाशन गरेको छ। मैले धन्यवाद भन्नुपर्छ, यो पुस्तक प्रकाशन करिब 3-4 महिना अगाडि नै भइसकेको थियो, तर पछिल्लो समय अर्को पुस्तक पनि लाइनमा थियो। सबै पुस्तक एकैचोटि प्रकाशन गर्छु, तर 2080 अन्तिम दिनमा 2080 सालमा गरेका कामहरूको विश्राम गरेर अगाडि नयाँ काम गर्ने हो भाइ भनेर डेलिमा सरले भन्नुभएपछि हामीले आजको दिनलाई आज यो पुस्तक लोकार्पणको रूपमा लिएका छौँ। यहाँ मैले देखिरहेको छु नेपाली भाषा साहित्य क्षेत्रका विशिष्ट व्यक्तित्वहरू पनि देखिरहेको छु, नेपाली भाषा क्षेत्रका विशिष्ट व्यक्तित्वहरू पनि देखिरहेको छु। सबैलाई म नाम लिनुभयो भने त्यो नाम माना घन्टासँग पनि जान सक्ने हुनसक्छ। त्यसै गरी नेपाल भाषा केन्द्रीय विभागका मेरा गुरुहरू पनि मेरो एमफिल पिएचडीको क्रममा माध्यमक छु र त्यहाँ गुरुहरू र मेरा प्रिय साथीहरू पनि यहाँ उपस्थित भइदिनु भएको छ, म धेरै खुसी छु। र पूर्व प्राज्ञहरू हुनुहुन्छ, प्रज्ञा प्रतिष्ठानको पूर्व प्राज्ञहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, कविजीहरू हुनुहुन्छ, सबैजनालाई आज आइदिनुभयो, यो कार्यक्रममा भव्य बनाइदिनुभयो। उनलाई आज विमोचन भएको कृति तेजेश्वर बाबा ब्रह्मज्यू र पूर्व कुलपति मन्ना प्रसाद उपेतजीलाई हार्दिक बधाई हुँदै मेरो केही शब्द यहीँ पुन्याउँछु। हवस् त, नमस्ते। धेरै धेरै धन्यवाद जितेन्द्र रसिकज्यू। अब यसै गरी लोकार्पित पुस्तकका लेखकको मन्तव्य सुन्ने क्रममा भिन्न भिन्न ताल र सुरका झङ्कारहरू निबन्ध सङ्ग्रहका लेखक तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति श्री गङ्गा प्रसाद उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विमोचन समारोहमा आदरणीय सभापतिज्यू एवं सबै साहित्य प्रतिष्ठानका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार, वरिष्ठ कवि, वरिष्ठ मनोरञ्जन संस्कृतिविद पनि आदरणीय भदौ केला, जो नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति पनि हुनुहुन्थ्यो। आज पुस्तक सार्वजनिक गर्ने क्रममा धन्य 9 दशक साहित्यिक साधना गरिसक्नुभएका र पनि सृजनाको क्रममा आफ्नो तत्परहरू आउँदा पनि हर्षदा रहने आदरणीय प्रवेश्वर बाबु भएनन् भएको आधारमा रामायण रामरायण किताब लेख्नुभयो नयाँ पुस्तकका प्रसन्न र अनेक किताबहरूको बारेमा समीक्षा गर्ने समीक्षा विभाग सदस्यहरू जहाँ उपस्थित साहित्यकार मरेराहरू विभाग सदस्यहरू संस्कृति कर्मीहरू यहाँ सबैलाई म हार्दिक अनुवाद गर्दछु। 2080 सालको अन्तिम दिनमा अब हामी भेला भएको छौँ। सबै साहित्य प्रतिष्ठानको दावा गर्नु राम्ररी भोग्नुभयो कार्यक्रमको बडो प्रतिभात्मकमा आउँदछ। धर्मीय शर्मा धेरै क्रियाशील वक्ताहरू हुन्छ, प्रभावशील वक्ताहरू हुन्छ, प्रभावको व्यवस्थापनमा रहेका विशेष गरेर सबै साहित्य प्रतिष्ठान र अक्सफोर्ड पब्लिकेसन्स मार्फत उहाँले साहित्यको नियन्त्रणमा धेरै काम गर्नुभएको छ। उहाँलाई थाहा छ त्यसलाई 4-5 वर्षदेखि उहाँ साहित्यिक क्षेत्रभन्दा अलिक बाहिर आर्थिक क्षेत्रमा क्रियाशील भएको हुनाले केही कामहरू भइरहेको थिएन र देशमा तुलना त्यसलाई सङ्गठन गर्नलाई सार्वजनिक गर्ने उहाँ आभारी भन्नु त यस मार्फतमा के भन्न चाहनुहुन्थ्यो भने साहित्यिक क्षेत्रमा मेरो क्रियाशीलता अरू रहनेछ र त्यो क्रियाशीलता अरू पार्दै
80 सालको मृत्यु भए उहाँ कार्यक्रम राख्नुभएको छ। उहाँ त्यसैलाई त्यो ठाउँमा बुझ्दाखेरि उहाँ सर्वप्रथम नौ दशक चरण पार गरिसकेका र अनुभवी कुमार सन्तोष शर्मा उहाँ मस्को बाह्रौँ वचन किताबमा हो उहाँ मस्को आफै आफै बसेर किताबको दोस्रो संस्करणमा बन्द किताब संस्कृति सङ्ग्रह उहाँको पहिचान सांस्कृतिक विभागमा काम गर्न चाहन त्यो किताबमा हो त्यो किताब भागवत उहाँलाई प्रशंसित भावलाई प्रकाशन गर्नु कलर उहाँलाई र बाबालाई अहिले हामी सबैजनालाई अन्डर मार्फत हेल्प चाहिँ गरौँ।
Thank you.
सरलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। अब यसपछि आजको लोकार्पित पुस्तकका लेखकहरूको मन्तव्य सुन्ने क्रममा तेजेश्वर बाबु गोङ, मैले माइक्रोफोन लिएर उहाँ जहाँ आसन हुनुहुन्छ त्यतैतिर जान खोजिरहेको थिएँ, तर सङ्केत पाएँ उहाँ आफै यता मञ्चमा पोडियममा आएर बोल्न चाहनुहुन्छ। भनेपछि हामी उहाँको जोस जाँगरको सम्मान गर्दछौँ र उहाँ पोडियममा आएर म बोल्छु भन्नुको तात्पर्य यो हामी सबैजनाप्रतिको उहाँले अर्पण चाहनुभएको सम्मान पनि हो। उहाँले अर्पण चाहनुभएको यो सम्मानको लागि म पुनः एकपटक उहाँप्रति तारा बजाएर सम्मान गरिदिनु भने हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तेजेश्वर आदरणीय सबै महानुभावहरूलाई नमन मेरो हजुरहरूको आकृति नलिनेतर बन्न म आफूलाई त अपराध जस्तो लाग्न थाल्यो। त्यसकारण बन्न मानिसले स्वर्गगमको उपस्थित महानुभावहरूको आकृति नलिनेकन बोल्दाखेरि यो त बन्नको अर्थ नै हुँदैन जस्तो लाग्यो र मैले चाहिँ भागहरूलाई चाहिँ सम्मान गर्नलाई म यहाँ चाहिँ नसाउँदो परिसकेको जस्तो गरेर अभियोग छु। हजुरहरूलाई यो गर्न
यस्तो खालको चाहिँ छ। अब त्यहाँ मनाउने भइरहेछ, यहाँ चाहिँ अब भयो उहाँ चाहिँ बच्चालाई पाल्न पाउँछहरूमा अपराध गरेरहरूमा म आएर पढ्दा कसैमा आएर आएर व्यक्त गऱ्यो त्यो मनाउँदैन होइन गाह्रो भइरहेछ। तर उहाँलाई जब नसन पाउँछ र आमाका पालनाहरू पाल्न पाऱ्यो म आउनु पालनहरू सानो गर्नु भएको छ म आउँदैन भाउ उहाँले बोल्नु भएको कुराहरू सबै काम पाराउँदै पानीको पनि लाग्यो पानी बढ्छ माटो चढ्न माटो पाहाडबाट चढ्छ कति पानीमा हामी पानी चल्छौँ र त्यो सबै समय त्यो झरेको पानी बग्दा बग्दै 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 चाहिँ त्यो तल आउँछन् र तल गएर पानी त बगर चढ्दैन र तल गएर के छ पाँच तलाई समुद्रलाई सागरमा पाइन्छ सागरबाट यो समुद्र जान्छ समुद्रमा पनि बनाउनु हुन्छ बनाउनु हुने बनाएको हाम्रो मानिसहरू पनि बनाउनु हुन्छन् र त्यो आकाशमा बचाउनु झरेको पानी जसरी चाहिँ झर्छन् बढ्छन् र चाहिँ सागरमा समुद्रमा गएर बनाउनु हुन्छन् त्यसो हामी पनि बनाउनु हुन्छन् आकाशबाट पनि हामी पनि झरिरहेको जस्तो भएर राम्रो छ। र अहिले मलाई चाहिँ यो लेखक सटेर पाप्रा भएर सटेर जानुभयो यति पानी गर्नुभयो यहाँ चाहिँ सपना पापेर बोल्नु हुन्छ भन्नुभयो अब हाम्रो चाहिँ बाबाजी बाबाले भन्नुभयो उहाँको पाएँ अनुकम्पा गर्नु पाएँ र त्यस्तै किसिमको बाबा कुमार गरेर त्यस्तै किसिमको पालाको हाम्रो उहाँको के नाम हाम्रो नेपालमा पनि भएको छ उहाँले आफ्नो मनमा पनि मलाई चाहन्छ जीवन त मलाई दिनु भएको छ म आभार व्यक्त गर्न चाहन्छु र त्यस्तो मलाई चाहन्छ अहिले प्राउड भएको कसरी छ भन्ने कुरा छ लकडाउन कुनै जनता कुनै किसिम भयो त्यसको चाहिँ छोटो छोटो भावनामा लेख्छु र प्रकाशित गर्छु मेरो मेरो साथीहरूलाई मलाई चाहिँ यो धेरै छोटो चाहन्छु छ यो भित्र भावना भएर भन्नु उखान छ त्यो उखान छ Well,
त्यसो लेख्दाखेरि उहाँले मलाई कस्तो कस्तो रोज्नु हुन्छ उहाँ
यहाँबाट चाहिँ के छ हाम्रो बाबा पाल्न सबै कुराहरू हामी सँगै काम गर्छौँ। उहाँ पनि एउटा
यसो खाँडमा पर्ने कुरा अब म उहाँ जान्थेँ म उहाँहरूको दशक जमा साहित्यिक सम्मान सम्मान भनेको त्यो दशक जमा सम्मानका निमन्त गरेको अवसर जरुरी छ त्यसैले त्यहाँनिर भनिरहेको छ मैले तपाईँहरूको सम्मानका निमन्त गरेको मलाई सम्मान भनेर गरेको हो यहाँ तपाईँहरूलाई गरेर यहाँ तपाईँहरूको त्यसले अभिव्यक्त गर्न चाहेको हो अब म धेरै कुरा नबोलिकन सबैलाई अनुभवन गर्छु अनुभवन गर्छु अनुभवन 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 नमस्कार किशोर दालाई धेरै धेरै धन्यवाद उहाँले भावुक बनाउनुभयो उहाँले आफ्नो प्रशंसा गर्नेहरूको पनि प्रशंसा गर्नुभयो उहाँले जस्तो लेख्नुहुन्छ बोल्न पनि उहाँ त्यस्तै बोल्नुहुन्छ छोटो बोल्नुहुन्छ मिठो बोल्नुहुन्छ स्पष्ट बोल्नुहुन्छ र उहाँ जसरी आफूले प्रशंसा बटुल्नुहुन्छ आफूले बटुलेभन्दा बढ्दा अरूको प्रशंसा उहाँ गर्नुहुन्छ उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अब हामी कार्यक्रममा प्रमुख अतिथिज्यूको मन्तव्यको लागि म बैराकीका लागि विक्रम नेम्बाङज्यूलाई हार्दिक अनुरोध गर्दछु ती विक्रम सरलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु आजको यो कृति लोकार्पण कार्यक्रमका आदरणीय सभापति समय साहित्य प्रतिष्ठानका अध्यक्ष प्रदीप नेपालज्यू आज मञ्चमा आसिन् अत्यन्त आदरणीय संस्कृतिका विज्ञ निबन्धकार साहित्यकार तेजस्व बाबु ढङ्गज्यू नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति आदरणीय गङ्गा प्रसाद उप्रेतीज्यू र पत्रकार लेखक साहित्यकार भन्नुपर्छ जितेन्द्र रसिकज्यू आज यस समारोहमा कृतिहरूमाथि आफ्ना विद्वतापूर्ण विमर्श प्रस्तुत हुने आदरणीय भक्तजीहरू उपस्थित आदरणीय साहित्यकार साहित्य प्रेमी तथा भद्र महिला सबैमा मेरो नमस्कार छ आज तिनवटा कृति विमोचित भए त तिनका बारेमा हामीले विद्वानहरूबाट संक्षिप्तमा जानकारी प्राप्त गर्यौँ गीता त्रिपाठीज्यू कुमार कोइरालाज्यू तथा लेखक स्वयं रसिकज्यूले पनि आफ्ना कुरा
किताबका बारेमा प्रस्तुत गरेको हामीले यहाँ सुनिसकेपछि मैले धेरै लामो बोलिरहनुपर्छ जस्तो मलाई लाग्दैन। नेपाली संस्कृतिका विद्वान हुनुहुन्छ तेजेश्वर बाबु गङ्गाजी, उहाँले पनि म पाको भइसक्नु भयो। धेरै अगाडि उहाँको साहित्यकार संस्कृति कर्मीहरूलाई भेला गरेर त्यसबारेमा चर्चा गवेषणा गर्ने उहाँको आदत रहेछ। म पनि 48, 49, या 50 भित्र उहाँको घरमा आएको छु, छलफल कुराकानी भएको छ। तर यो 30-32 वर्षको अवधिमा भूगोल त फेरिएन, तर अवश्य फेरिएछ। अब त्यो कुन घर हो म त चिन्न सक्दिनँ। ठुला ठुला घरले ती साना राम्रा कलात्मक घरहरू कता छोपे, कता हरायो? आधुनिकताको यो दह अभियानमा एउटा सुरक्षाको मुख जस्तो गतिमा हाम्रा सबै पौराणिक प्राचीन सम्पदा, घरका शैली बनावट कहाँ हराए? छैन, म त चिन्दिनँ उहाँको घर। अब त्यस्तै हाम्रा आनी बानीमा फरक पर्यो, खानपानमा फरक पर्यो, लुगा लगाउनेमा फरक पर्यो, केटाकेटी खेल्ने कुराहरूमा फरक पर्यो। अब त्यो कहाँ खोज्न? म्युजियममा कि अब तेजेश्वर बाबु गङ्गाजीहरूको लेखमा? उहाँका आफ्ना संस्कृति बारेका लेखमा हामी प्राचीन काठमाडौँको कुराहरू, खास गरेर भक्तपुरका कुराहरू धेरै पाउँछौँ। अब हामीले हाम्रो प्राचीन गौरवको कुराहरू खोज्नु पऱ्यो भने यी कुराहरूमा खोजल्नु पर्छ र तेजेश्वर बाबु गङ्गालाई सम्झिरहनुपर्छ, जसले आफ्नो संस्कृति बारेमा बार बार लेखेर सबैलाई सचेत गराउनु हो। त्यसै कारण उहाँको थर पनि गङ्ग रहेछ। यो किताब पढेपछि थाहा पाएँ मैले, गङ्ग भनेको कुखुराको भावे पो रहेछ। बिहान उठाएर उठेर बाँचेर उज्यालो भयो, उठ, तेरो कर्म क्षेत्रमा जा भनेर चाहिँ आह्वान गर्ने भाले, रातो भाले। यसरी आज उहाँले लेखेका संस्कृतिका सम्बन्धमा किताब हामीले यहाँ विमोचन गऱ्यौँ। उहाँको बारेमा, उहाँको जीवनीका बारेमा, उहाँसँग भएको वार्तालाप, उहाँले दिएका टिप्पणीहरूको आधारमा जितेन्द्र जोशीले तयार गर्नुभएको महत्त्वपूर्ण किताब हाम्रो हातमा लाग्यो। त्यस किताबमा उहाँले भोगेका, बालककालदेखि भोगेका अहिलेसम्मका कुराहरू, समयको परिवर्तनमा परिवर्तित भएर गएका हाम्रा जीवन शैली, हाम्रो समाजको संरचना आदिका कुरा, त्यसका साथ जीवन के हो, के रहेछ, किन बाँच्दैछु, यो उमेरमा आएर उहाँले सम्झेर आफूलाई झसङ्ग भएर सबैलाई यसरी पो बाँच्न सक्दा राम्रो हुन्छ भनेर आफ्ना अनुभवहरू सेयर गर्नुभएका कुराहरू उहाँको जीवनीमा पढ्न पाउँछौँ। यो हाम्रो लागि गर्वको कुरा हो। हामीले त्यसरी नै उहाँका बारेमा सोधखोज गरेर रात दिन नभनिकन दुःख गरेर यो किताब तयार गरिदिनुभयो रसिकजीले। उहाँलाई मैले त
सबैको तर्फबाट एकमुष्ट यहाँ धन्यवाद दिनुपर्छ, उहाँलाई धन्यवाद र बधाई पनि छ। नेपाली साहित्यको क्षेत्रमा गद्य विधालाई आफ्नो माध्यम बनाएर निबन्ध समालोचना आदि लेखेर चाहिँ साहित्य नेपाली साहित्यमा स्थान बनाइसक्नुभएको एउटा साहित्यकार हुनुहुन्छ गङ्गाप्रसाद उप्रेतीजी। उहाँले अहिलेसम्म धेरै पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ। आज उहाँको विभिन्न रङ बारेका हामीले एउटा पुस्तक निबन्ध सङ्ग्रह यहाँ देख्यौँ। जीवन हाम्रो समाजको बनावट संरचना त्यसमा बाँच्ने मान्छेले को समाजप्रतिको दायित्व विचारलाई लिएर उहाँले आफ्नो कुरा लेख्नु भएको छ। व्यवहारमा पनि उहाँ आफ्नो कुरा प्रश्न भोग्न सक्ने मान्छे, लेखनमा पनि उहाँको त्यो स्वभाव छ। तर प्रश्न भोग्ने मान्छे भनेपछि हामी मुखाले भन्छौँ, मुखाले त उहाँ होइन। जीवनलाई कसरी व्यवस्थित तरिकाले बाँच्नु पर्छ भन्ने जानेर जीवन बाँच्ने मान्छेले प्रश्न लेखेको कुरा सन्तुलित हुन्छ। तर भएको कुरा सत्य र यथार्थ लेख्नुहुन्छ। उहाँको निबन्धहरूमा हामी यी कुराहरू पाउँछौँ। सर्वोच्चमा भन्नुपर्दा साहित्य भनेको उहिलेको बुढापाका हाम्रा समाजकर्मीले त्यसै भनेको होइन, साहित्य भनेको जीवनको ऐनै हो, समाजको दर्पणै हो। मान्छेले आफ्नो भोगाई देखेको जानेको ज्ञानको कुरा कवितामा होस्, निबन्धमा होस्, उपन्यासमा होस्, कसैको जीवनीको वर्णन लेख्दा होस्, त्यसमा यो कुराहरू प्रश्नसँग देखिन्छ। यी कुराहरू हेरेर हामीले तत्कालीन समाजको अवस्था, त्यो समाजको संरचना कस्तो छ, त्यसले पारेको दैनिक जीवनमा प्रभावहरू सबै हेर्न पाउँछौँ। त्यसै कारणले साहित्य हाम्रो समाजको ऐना भएको हो। यसरी आज हामीले तिनवटा किताबमा यी कुराहरू पाउने गरेर ती किताबहरू पढ्न पाउने अवस्थामा पुग्यौँ र यसका लागि हामीले लेखकहरूलाई धन्यवाद दिने र उहाँहरूको सृजनात्मक यात्रा जारी रहोस् भनेर शुभकामना दिनुपर्छ। मेरो कुरा धेरै छैन। हाम्रो आज गङ्गाजी, जसलाई हामीले गङ्गा दाई भन्छौँ, उहाँको शारीरिक अवस्था स्वास्थ्यका दृष्टिकोणले हामीले देखिसक्यौँ। उहाँलाई उहाँको सुस्वास्थ्यको र दीर्घायुको कामना गर्दै उहाँको लेखन तत्परताको साथ अझ अगाडि बढोस्, उहाँलाई साथीहरूले साथ दिउन्, उहाँका अनुभवको जीवन्ततालाई रेकर्ड गर्ने साथीहरूले जसरी जितेन्द्र सिंहले गर्नुभयो, फेरि अरू पनि अनेक होला, अर्को त्यसको अर्को खण्ड पनि आउन सकोस् र उहाँको जो एउटा सृजनात्मकता छ त्यसलाई अरूले सघाएर पनि पाठकहरूका सामु ल्याउँ र पाठकको सामु ल्याउनु भनेको समाजमा ल्याउनु हो र समाजको उत्थान र पतनमा
त्यसको के असर पर्छ त्यो हामीले हेर्नु हो र त्यसबाट हामीले प्रेरणा लिनु हो। यति भनेर म तेजस्व बाबु गङ्गदाईलाई जो संस्कृतिका लागि सावधानकर्ता हुनुहुन्छ गङ्ग पोखराका बारे हामीले जहिले पनि बिहान पक्षमा उहाँको सतर्कताको आह्वानलाई स्वागत गर्दै कर्तव्यको पथमा अगाडि बढ्नका लागि अगाडि बढ्दा अरू साथीहरू जो सर्जकहरू हुनुहुन्छ तिनीहरूको लामबन्दीमा हामी अगाडि बढ्न सकौँ। यति भनेर आयोजक तथा सबै प्रकाशनका कार्यकारी निर्देशकज्यूलाई खास गरेर धन्यवाद दिएर अध्यक्षज्यू प्रतिनाथज्यूलाई पनि आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय बैरागी काइलाज्यूलाई यति रसिलो मिठो मन्तव्यको लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तमा आइसकेको जानकारी उपस्थित महानुभावहरूमा गराउन चाहन्छु। आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका समीर साहित्य प्रतिष्ठानका अध्यक्ष प्रदीप नेपालज्यूको असमर्थता, उहाँको स्वास्थ्यको चर्चा हामीले यहाँ गरिरहेका छौँ र उहाँको सुस्वास्थ्यको कामना पनि यहाँ हरेक वक्ताहरूले गर्नुभएको छ। हामी सबैले पनि उहाँको सुस्वास्थ्यको कामना गरौँ। उहाँको असमर्थतामा उहाँकै अनुमति लिएर समीर साहित्य प्रतिष्ठानका प्रमुख कार्यकारी डायन्द्र प्रसाद शर्माज्यूलाई कार्यक्रममा धन्यवाद ज्ञापन र कार्यक्रमको समापनको पनि घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस सँगसँगै आज भक्तपुरमा बोध छ यहाँहरू सबैजनालाई कार्यक्रमको समापनको उद्घोष भइसकेपछि समय बजी अहिले पस्किसकिएको छ। सबैजना सो समय बजी ग्रहण गरेर मात्र भक्तपुरको जात्रा हेर्न जानुहोला भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रम यहाँहरू माझ यसरी उभिएर सञ्चालन गर्ने अवसर दिनुभएकोमा म समीर साहित्य प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बिस्का जात्राको शुभकामना साथै 2081 साल यो नयाँ वर्षको पनि शुभकामना अर्पण गर्दै म पनि यो मञ्चबाट औपचारिक रूपमा ओझेल पर्न चाहन्छु। नमस्ते, नयाँ वर्षको शुभकामना। धन्यवाद मतिना बहिनीलाई साह्रै मिठो स्वरमा सुनौ सुनौ भन्ने लगाउमा कार्यक्रम सञ्चालन गर्नुभयो। हाम्रो श्रद्धेय दाजु प्रदीप नेपालको स्वास्थ्यको कारणले भाइ यो कार्यक्रमको समापन मन्तव्य तपाईँले राख्नुहोस् भन्नुभयो। दाईको आज्ञालाई शिरोपर गर्दै यस कार्यक्रममा पाल्नुभएका श्रद्धेय प्रमुख अतिथि भइरहेकालाईज्यू स्रष्टा त्रहेज्यू मञ्चमा आसीन हुनुभएका सम्पूर्ण विद्वान विदुषी र उपस्थित सज्जन महानुभावहरू सही साहित्य प्रतिष्ठानले 2065 सालदेखि अनवरत रूपमा नेपाली भाषा साहित्य कला संस्कृतिको जगेरा गर्दै आएको छ। यसले 101,101 रुपियाँको स्वामी साधना सम्मान, 25,101 रुपियाँको स्वर्ण समता लैङ्गिक अध्ययन पुरस्कार, 25,101 रुपियाँको यो स्वामी युवा प्रसन्न पुरस्कार 65 सालदेखि नै दिँदै आएको हो। यो बिचमा हामीले 3 वर्ष विशेष गरेर दाई पूर्ण रूपमा स्वस्थ भएपछि दाईको उपस्थितिमै कार्यक्रम हामीले सञ्चालन गरेर पुरस्कार दिने भन्दाभन्दा 3 वर्ष बित्यो। यसपालि दाईको र हाम्रो सल्लाह भएपछि आउने हाम्रो वैशाख 28 गते हामी स्वामी साहित्य प्रतिष्ठानले के गर्यौँ भने आज 80 साललाई बिदाई गर्ने अग्रज टिङ्का श्रष्टाका कृति विमोचन गरेर र अब आउँदाखेरि हामी फेरि 6 जना एकदम वरिष्ठ श्रष्टाहरूलाई सम्मान गरेर 81 साललाईमा हामी हाम्रो यात्रा तय गर्ने भनेका छौँ। स्वामी साहित्य प्रतिष्ठानको बारेमा मैले त्यति भनिरहनु पर्दैन, यहाँहरू सबैजना जानकार हुनुहुन्छ, किनभने यसले 40-50 कृति निकालेको छ। यसले श्रष्टाहरूबाट पैसा उठाएर कृति कहिले पनि निकाल्दैन,
त्यसले स्रष्टाहरूले कृति लेखे बापत स्रष्टालाई रोयल्टी पनि दिन्छ। रोयल्टी लेखकको सुधेरै यसले किताबहरू प्रकाशन गर्ने गर्छ। मैले वास्तवमा भन्नु भने साझा प्रकाशनको जिम्मेवारी लिन चाहेको थिएन। पछि जहिले सबैले गएर हुटुटी गरेर गर भनेर 2071 सालमा साझा प्रकाशनको प्रबन्धक भए। पछि प्रदीप दाई दिनेनाथ शर्माले अति विश्वास गर्नुबाट अध्यक्ष तथा महाप्रबन्धक भई धेरै कुराहरू गर्छु भनेर खोजेँ तर गर्न दिइएन। अब त्यो संस्था धेरै के अवस्थामा छ भन्ने कुरा यहाँलाई थाहा छ र म हुँदाखेरि के अवस्थामा थियो सुन्दैछु। अहिले त्यो संस्थाले पनि के गर्दैछ अरे भने पैसा लिएर कृतिहरू छाप्दैछ अरे स्रष्टाको। तर श्रमिक साहित्य प्रतिष्ठानले स्रष्टाबाट पैसा लिएर कहिले पनि कृति छाप्दैन। बरु चाहिँ श्रमिक साहित्य प्रतिष्ठानका गतिविधिहरूलाई देखेर हाम्रो पोषक पौडेल हाम्रो सिटिजन लाइफ इन्सुरेन्सको सिओले सर आजको कार्यक्रमको प्रायोजन म गर्छु, यो हलको भाडा म तिर्छु, खानाको पैसा म तिर्छु, मेरो मलाई यति घरमा अवसर दिनुहोला भन्नुभएको थियो। आजको कार्यक्रममा हाम्रो सिटिजन लाइफ इन्सुरेन्सको सिओ पोषकले मेरो प्रायोजन गर्नुभएको छ र हामीले पुरस्कारहरू पनि छन्। कार्यक्रममा तपाईँहरू आइदिनु भयो, हजुरहरूको सुझाव सल्लाहलाई हृदयगमन गरेर आगामी दिनमा अझ सशक्त रूपमा नेपाली भाषा साहित्य कला संस्कृति र स्रष्टाको सम्मान उन्नयनमा लाग्नेछौँ र सबै साहित्य प्रतिष्ठानलाई जुन विश्वास यहाँले गर्नुभएको छ त्यसै मञ्चबाट फेरि म पनि यहाँहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हजुरहरूका कृति पनि छन् भने सबै साहित्य प्रतिष्ठानले अब प्रत्येक वर्ष मिनिमम 12 कृतिहरू प्रकाशन गर्ने भनेको छ र यहाँहरूसँग पनि हामी सहकार्य गर्नेछौँ र श्रमिक साहित्य प्रतिष्ठानले गरेका गतिविधिहरू यहाँहरू सबै जानकार हुनुहुन्छ। मैले त्यहाँ सुभाव बङ्ग भाइलाई हाम्रो सबभन्दा पहिलो पुरस्कार हाम्रो रोचक दाई हुनुहुन्छ, रोचक दाई जगदीश घिमिरे दाई पर्दै नेपाल उहाँहरू बसेर पहिला हामीले गणेश परसाईलाई सबै साधना सम्मानबाट सम्मान गरेर सुरु गरेको यात्रा हो, अहिले यहाँसम्म आइपुगिसकेका छौँ। त्यसले गर्दाखेरि हाम्रा सम्पूर्ण गतिविधिहरू हामीले पुरस्कृत गरेका स्रष्टाहरू मैले अहिलेसम्म यसपालि पनि 6 सम्मानित हुँदै हुनुहुन्छ, पुरस्कारबाट पुरस्कृत हुन्छ, 6 मैले चिन्दिनँ र यसभन्दा पहिला पुरस्कृत भएकोलाई एकजनालाई मैले चिनेको होइन, मञ्चमा त्यही दिन सम्मान उठाएको दिने मात्रै चिनेको। अहिलेका 6 मैले अहिलेसम्म तपाईँले पुरस्कार पाउनु भएको छ भनेर फोन पनि गराएको छैन। मूल्याङ्कन कमिटीले मूल्याङ्कन चाहिँ उहाँहरूले फोन गर्छ, उहाँहरूले स्वीकृति दिनुहुन्छ, त्यही दिन मात्र मैले चिन्ने गर्छु। त्यसो दाईसँग पनि मैले त्यही दिन चिनेको, त्यसपछि दाईकोमा आउने जाने साह्रो पारिवारिक सम्बन्ध यति प्रगाढता भयो कि महिनामा एक दुईचोटि दाईकोमा नआएपछि कहाँ जान भुले, कहाँ जान भुले, के छुट्यो के छुट्यो भन्ने हुन्छ। त्यो यो कृति प्रकाशन गर्ने कुरामा मलाई धेरै विश्वास गरिदिनु भयो। अब गङ्गाप्रेत दाई त अहिले भनि नै सक्नुभयो होइन, मैले दाईसँग साझा प्रकाशनमा गइसकेपछि साझा प्रकाशनको सम्झौता गर्न गएको थिएँ। साझा प्रकाशनले 25% कृति निम्ति प्रज्ञा प्रतिष्ठानका म गएर नै त्यहाँ अनुरोध गरेर दाईहरूसँग अनुरोध गरेर मैले 35% कृति लिएको, त्यस्तो सम्झौता गरेको सहकार्य गरेको। तर त्यही साझा बोलन्दरले सिद्धा भनेर जहिलेसुकै भजन गाउँदै हेरेँ, तर बोलन्दरले कहाँ सिद्धा, उनी अहिले अध्यक्ष छन् न छानबिन गरेर कारवाही गर्न सक्छन्, जहाँ गाउँ बोलो बोलन्दरले साझा खायो मात्र भनिएको छ, आरोप मात्र लगाएको छ। त्यही गर्दाखेरि म के भन्छु भने नेपाली भाषा साहित्य कला संस्कृति पवित्र मूल्य हिजो पनि सहयोग गरेको सेवा गरेको, आज पनि पवित्र मूल्य सेवा गर्ने हो सहयोग गर्ने हो र अहिले पनि मैले भन्छु कुनै पनि स्रष्टासँग कुनै पनि अनुचित फाइदा राखेर मैले कुनै पनि कृति प्रकाशन गरेको पनि छैन, गर्दामै गर्दिनँ र कसैसँग चिन्जान गरेर कुनै स्वार्थमा पुरस्कार सम्मान समर्पण गरिएको पनि छैन, गर्दा नै गर्दिनँ। र गङ्गा दाईले जुन विश्वास राखेर हामीलाई कृति प्रकाशन गर्ने जमर्को दिनुभएको छ, जुन हौसला दिनुभएको छ, किनभने भाइ तपाईँ बाहिर बस्दाखेरि साहित्य अलिकति कता कता बोला बोला मान्छेहरू बोलाउनु त्यो भेला गर्नु त अन्तरिक्रिया गर्नु त अन्तरसम्बन्ध त भएन, तपाईँ काठमाडौँ आउनु पऱ्यो, अब काठमाडौँ आएर बस्नुहोस्, तपाईँ बाहिर आउँदाखेरि गतिविधि भएन साहित्यको भनेर फोन गर्नुभयो। त्यहाँपछि लिएर आएँ, दाईको किताब दिनुभयो, पाण्डुलिपि लिएर गएँ, पाण्डुले अद्धो पान्त पढेँ, त्यसपछि लिएर प्रकाशकी लेखेँ, लेखेर पठाएँ। त्यसपछि फेरि यसो अस्ति त्यही हाम्रो गङ्गा दाईकोमा आएको, गङ्गा दाईले मैले भने के अरे हाम्रो तेस्रो दाईकोमा आएको, गङ्गा दाईको पनि किताब छ, होइन दुइटा सँगै गरौँ भन्नुभयो। त्यही बेला मैले उहाँलाई फोन गरेँ, हुन्छ नि दुइटा किताब सँगै गरौँ भन्नुभयो। रसिक भाइको त पहिल्यै छलफल भइसकेको थियो, त्यसपछि तिनवटा कृति नै आज यसरी प्रकाशन गर्ने जुन चमरको मिल्यो,
जुन त्रै स्रष्टाहरूले हामीलाई विश्वास गरेर प्रकाशन सो अवसर दिनुभयो त्यसको लागि हृदय गिनु म गङ्गापुरी दाईलाई, तेसुर बाबु गङ्गा दाईलाई, त्यसपछि लगाएर हाम्रो रसिक भाइलाई, किन औकात भोरीको सौकार पनि सङ्घीय साहित्य प्रतिष्ठानले प्रकाशन गरेको हो र तेस्रो दाईका अरू कृतिहरू पनि सङ्घीय साहित्य प्रतिष्ठानले प्रकाशन गर्दैछ। किन सङ्घीय साहित्य प्रतिष्ठानका गतिविधिहरूमा सुस्थ रूपमा यहाँले निकालेर उहाँले सुझाव सल्लाह दिनुहुनेछ भन्ने अपेक्षासहित प्रतिदाई हाम्रो प्रदीप नेपाल दाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म प्रतिदाईको चाहिँ अनुमतिले यो कार्यक्रम यी समापन भएको घोषणा गर्दछु। हस्ता धन्यवाद, नमस्कार। के बोल्यो साथी, आजको यो कृतिहरू तिनटैको 1000 रुपियाँमा बिक्रीमा राखेको छ र यो कृतिबाट आएको सम्पूर्ण पैसाहरूले अनाथ बालबालिकालाई पढाउने भनेको छ, कोष खडा गर्ने भनेको छ। त्यसले गर्दाखेरि यहाँहरू सबैले सम्भव भएसम्म कृतिहरू किनेर स्रष्टालाई र संस्थालाई सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। ठिक छ, हस् धन्यवाद।